गुड मर्निङ सबैजनालाई। ओके ठिक छ, म स्क्रिन सेयर गर्छु। ल अहिले धेरैजना स्टुडेन्ट आउन बाँकी नै छ जस्तो लाग्छ मलाई। आज हामीले पढ्ने भनेको हाइट एन्ड डिस्टेन्स हो, ट्रिगोनोमेट्री म्याथ हैन। अस्ति मैले फिजिक्स पढाएको थिएँ, त्यो फेरि कन्टिन्यू गरौँला भेक्टर एन्ड स्केलरको हैन। अर्को दिन बिहिबारको दिन, आज चाहिँ यो गरौँ। ल त्यसो भए हाइट एन्ड डिस्टेन्स ट्रिगोनोमेट्रीमा अब यो तपाईहरुको लागि पनि युजफुल हुने भयो। त्यसैगरी इन्जिनियरिङ इन्ट्रान्सहरुमा पनि सोधिन्छ, डिफरेन्ट जहाँ म्याथ सोधिन्छ त्यहाँ चाहिँ हाइट एन्ड डिस्टेन्स लगभग धेरै जसो इन्ट्रान्समा राखिदिरा हुन्छ, किनभने यो ट्रिगोनोमेट्रीसँग रिलेटेड हो। साइन कोस ट्यान तपाईहरुले पढ्नुभयो होला, त्यसैसँग रिलेटेड हुन्छ। अरु त लेन्थ हाइटहरु कुराहरु त सबैले थाहा नै हुन्छ हैन। त्यसैसँग रिलेटेड भएको कारणले गर्दाखेरि म्याथ जहाँ सोधिन्छ लगभग त्यहाँ यस्तो खाले क्वेशन सोध्न मिल्छ। ल त्यसो भए फर्स्टमा सुरुमा एउटा सिम्पल क्वेशनबाट जाम हाइट एन्ड डिस्टेन्सको। ट्राई गर्नुस् त। The angle of elevation of moon when the length of the shadow of pole is equal to its height is. गर्नुस्। The angle of elevation of moon when the length of the shadow of a pole is equal to its height. यतातिर कतै मून होला हैन। अब यसले स्याडो बनाइरहेछ कुनै कसको, एउटा पोलको। मानौँ एउटा पोल रहेछ यहाँ, यसको स्याडो भनेको यतातिर अर्थमा बन्छ तलतिर हैन, यो बन्ने भयो, यो हाम्रो पोल छ। अब के हुन्छ, स्याडो बन्नको लागि यो मूनबाट लाइट आउनु पर्ने हुन्छ हैन। त्यसबाट जुन लाइट आउँछ यसरी जाने भयो, त्यसको स्याडो भनेको यदि अर्कै कलरले देखायो भने यो चाहिँ पोल हो। अब यो पोलको टपबाट भनेको यसको छाया भनेको यहाँ बन्छ भने पछाडी यो चाहिँ उसको के हुने भयो, पुरै स्याडो हुने भयो। यो बुझिन्छ? यो फिगर बुझियो? $45 डिग्री पुकार सुबाकोटीले भनिराख्नु भएको छ। ठिक छ, 45 डिग्री नै हो। के भनेको छ भन्दाखेरि नि दुवै इक्वल छ रे। यसको जति लेन्थ छ, मानौँ यसको लेन्थ भनेको x हो भने पछाडी यसको स्याडोको लेन्थ पनि x नै छ। त्यसो भए एंगल अफ एलिभेसन अफ मून चाहिँ कति हुन्छ? अब यो पोइन्टबाट मूनलाई हेर्दाखेरि कति डिग्री हेरिन्छ त्यही सोधेको छ। एंगल अफ एलिभेसन माथितिर हेर्दाखेरि, मूनतिर हेर्दाखेरि कति हो? त्यसो भए एंगल अफ एलिभेसन, त्यसो भए यो थीटा माने भने अब यो थीटा निकाल्नको लागि tan थीटा लगाइदिनुस् हैन, सजिलो छ। किनभने यसको अगाडिको भनेको p र यो बाँकी रहेको b चाहिँ तपाईलाई दिएको छ। tan थीटा को फर्मुला चाहिँ के हुन्छ? p/b। त्यसो भए p को भ्यालु कति छ हाम्रो? x रहेछ। त्यसैगरी यसको यो b को पनि x रहेछ, त x x काटिन्छ कति आउँछ? 1 आउँछ। tan थीटा को भ्यालु 1 कति बेला हुन्छ? जब थीटा को भ्यालु 45 डिग्री हुन्छ। त्यही भएर थीटा को भ्यालु मैले 45 डिग्री लेखे। यो बुझ्नु भयो कि नै? अप्सन बी। यो बुझ्यो कि नै? सजिलो क्वेशन छ, तर एंगल अफ मून र सनको कुरा गर्दाखेरि कता कता फिजिक्सको क्वेशन हो कि जस्तो लाग्न थाल्छ हैन, तर हैन, यो हाइट एन्ड डिस्टेन्सको क्वेशन हो, सजिलो क्वेशन हो। शुभम प्रधान 45 डिग्री। ठीक छ, हामीले पनि 45 डिग्री आन्सर निकालेको। ओके, त्यसो भए मैले यसलाई इरेज गर्दिए। अर्को यस्तै खाले क्वेशन छ।
ल हेरौँ त यो क्वेसनलाई गर्नुस् त द रेसियो अफ द लेन्थ अफ अ रड एन्ड इट्स स्याडो इज 1:√3 रड को लेंथ को रेशियो उसको स्याडोसँगको दिएको छ कति छ 1:√3 छ भने फाइन्ड द एंगल अफ इलिभेसन अफ द सन को एंगल अफ इलिभेसन चाहिँ कति हुन्छ ट्राई गर्नुस् त पुकार शुवाकोटी 30 डिग्री ओके अरु कसैले ल हेरौँ त यसलाई गर्नको लागि नोइज जसको छ अफ गरिदिँदा राम्रो है रोहित भाइजू ल हेरौँ अब सनबाट रे आइरहेको छ हैन मानम यतातिर सन छ अब एउटा कुनै रड रहेछ यो रड मानम कि यो त्यसो भए यसको स्याडो बन्नको लागि सनबाट के आउनुपर्छ रे आउनुपर्छ यसरी आएको होला यतातिर बनेको होला छाया हो कि नै अब हामीलाई यिनीहरुको लेन्थ दिइराछ लेन्थको रेशियो दिएको छ मानम यो हाइट यदि h छ हैन र यसको जुन स्याडो छ अब यसलाई मानम कि x नै मानिदिउँ ल त्यसो भए यो जुन हाइट छ र त्यसको स्याडो छ दुईटैको रेशियो हामीलाई प्रोभाइडेड छ 1:√3 भनेर ठीक छ र यो एंगललाई थीटा मान्दिम एंगल अफ इलिभेसन अफ द सन भनेको थीटा त हो नि यदि मैले यो फिगरबाट हेरे भने tan थीटा भनेको कति हुन्छ p/b p भनेको कति छ h छ र b भनेको कति छ x छ त h/x र हामीलाई रेशियो भनेको त्यही दिएको हैन लेन्थ अफ द रड एन्ड इट्स स्याडो लेन्थ अफ द रड भनेको h हैन यसको स्याडो भनेको x त यस्तो हामीलाई दिएको छ कति छ 1:√3 भनेको 1/√3 त हो नि अब तपाई भन्नुस् यो tan को टेबलमा कति बेला हुन्छ 1/√3 जब थीटा को भ्यालु 30 डिग्री हुन्छ हैन त्यही भएर एंगल अफ इलिभेसन अफ द सन भनेको थीटा भनेको कति रहेछ 30 डिग्री अप्सन ए रहेछ यो बुझ्नु भयो सबैजनाले यो बुझिएको हो कि नै यो बुझाउन म भर्खर जोइन भएको ओके ठीक छ के छ भन्दाखेरि नि एउटा रड छ हैन त्यसको स्याडो बनिरहेछ कहाँबाट रे आएको सनबाट कुनै पनि सोर्स अफ लाइट त हुनु पर्यो नि स्याडो बन्नको लागि हैन त मानम सन भनेको यहाँ छ हैन अब सनबाट रे आउँदाखेरि के हुन्छ अब हरेक पोइन्टमा त रे पर्ने हो अब मैले टपमा लिए भने टपको छाया कहाँ बन्छ यहाँबाट सिधै यो जुन एंगलमा आइरहेछ त्यसरी चाहिँ आउने भयो त यहाँ चाहिँ त्यसको छाया बन्दो रहेछ भनेपछि यो लेन्थको यति लेन्थको चाहिँ छाया बन्दो रहेछ स्याडो बन्दो रहेछ यो बुझ्यो हाइट अफ द रड भनेको h मान्दिए अथवा लेन्थ अफ द रड भनेको h माने त्यसको स्याडो भनेको मानम x लेन्थ रहेछ यो बुझिन्छ फिगर बुझिन्छ जसले ल त्यसो भए यो जुन लेन्थ छ त यसको स्याडो यो हो भने पछाडी हामीले यसको रेशियो दिएको छ हेर्नुस् त द रेशियो अफ द लेन्थ अफ द रड भनेको h एन्ड इट्स स्याडो भनेको x तिनको यिनीहरुको रेशियो भनेको 1:√3 छ h/x को भ्यालु 1/√3 दिएको हो यदि तपाईले फिगरमा यसलाई मैले थीटा माने यो भनेको सन को लागि एंगल अफ इलिभेसन भनेको के बुझिन्छ माथितिर हेर्ने हो सनतिर हेर्दैछौं माथितिर हेर्दैछौं यो एंगल थीटा हो त tan थीटा को भ्यालु कति छ p/b h/x र h/x को भ्यालु हामीले दिएको छ 1/√3 त्यसो भए भन्नुस् tan थीटा को भ्यालु 1/√3 कति बेला हुन्छ जब थीटा को भ्यालु 30 डिग्री हुन्छ हैन त्यही भएर आन्सर भनेको 30 डिग्री हुन्छ एंगल अफ इलिभेसन अफ द सन ठीक छ ढिला आएकोले बुझ्नु भयो चार्टमा भन्दिदा हुन्छ मैले बुझे भनेर यस भन्दिदा हुन्छ म चाहिँ अगाडि बढ्छु अर्को क्वेशनमा हाइट एन्ड डिस्टेन्स पढ्दै छौं हामी ल इरेज गरे अर्को क्वेशन 3 नम्बर के भन्दै छ अ टावर स्ट्यान्ड्स एट द एन्ड अफ द यति राखौं अ टावर स्ट्यान्ड्स एट द एन्ड अफ द स्ट्रेट रोड ठीक छ एउटा रोडमा चाहिँ एउटा टावर छ
इन्डतिर है। द एङ्गल्स अफ एलिभेसन अफ द टप अफ द टावर फ्रम 2 पोइन्ट्स अन द रोड 500 मिटर अपार्ट आर 45 डिग्री एन्ड 60 डिग्री। दुईटा पोइन्ट है छ हैन, मैले चाहिँ फिगर बनाइदिए बरु सजिलो हुन्छ होला। यो मानौँ कि एउटा तपाईको टावर छ, ठीक छ। अब हामीले के गरौँ, दुईटा पोइन्टबाट यो मानौँ कि रोड छ, रोडको इन्डमा एउटा टावर छ हैन। त दुईटा पोइन्ट भनेको एउटा यो र एउटा यो मान्दिम। यो पोइन्टलाई एक्सनको लागि ए भनिदिए, अर्को पोइन्ट भनेको बी भनिदिए। यो दुईटा पोइन्ट बीचको डिस्टेन्स कति छ, 500 मिटर छ। यो भनेको 500 मिटर तपाईलाई दिएको छ हैन। अब के भन्दैछ, यहाँबाट यदि मैले यो टावरको टपमा हेरे भने, टप अफ द टावरमा हेरे भने कति बन्दो रहेछ, 45 डिग्री र 60 डिग्री। पहिला मैले यहाँबाट हेरे टपमा, यसले बनाएको एंगल भनेको 45 दिएको छ तपाईलाई, ठीक छ। त्यसैगरी अब यो पोइन्टबाट हेरे, यहाँबाट बनाएको एंगल भनेको 60 डिग्री तपाईले प्रोभाइडेड छ भने के हुन्छ, फाइन्ड हाइट अफ द टावर। यो टावरको हाइट भनेको मानौँ h छ भने h को भ्यालु चाहिँ कति हुन्छ सोधिएको छ। गर्नुस् त। गर्नुस् कति हुन्छ। कसैले पनि निकाल्नु भएन। ल हेरौँ के गर्न सकिन्छ। यो त अर्को क्वेसनमा गयो। ल के गरौँ भन्दाखेरि नि पहिला चाहिँ अब यो ठुलो ट्रायंगलमा हेरौँ अथवा सानो ट्रायंगलमा हेरौँ, जुनसुकैमा हेरे पनि भयो। tan थीटा लियौँ है। यसलाई यो जुन लेन्थ छ यसलाई एक्सनको लागि x मान्दिम, यो पोइन्टलाई c भनिदिम, यसलाई d भनिदिम। मैले BC को लेन्थलाई x भनिदिए हो, ठीक छ। त्यसो भए यदि यो मैले ADC ट्रायंगलमा हेरे भने tan 45 को भ्यालु कति लेख्न पाइन्छ, tan 45 भनेको p/b भनेको h बाई b भनेको कति, यो टोटल 500 प्लस x हुने भयो हैन, 500 प्लस x हुने भयो। अब tan 45 भनेको कति हो, 1 त हो नि। त्यसो भए यहाँबाट लेख्न मिल्छ h इक्वल्स टु 500 प्लस x लेख्न मिल्छ। एउटा इक्वेसन चाहिँ हामीसँग यो हुने भयो। यो ठीक छ, बुझ्नु भएको छ है। अर्को BCD ट्रायंगलमा हेरौँ त tan 60 को भ्यालु कति लेख्न पाइन्छ, tan 60 भनेको √3 हो है, मैले एकैचोटि लेखिदिए। यो कति लेख्न पाइन्छ, p/b भनेको h डिभाइडेड बाई यसको लेन्थ भनेको x, h बाई x लेख्न मिल्छ। अब हेरौँ तपाईलाई h को भ्यालु चाहिएको छ कि x को भ्यालु चाहिएको छ। हामीलाई सोध्दैछ हाइट अफ द टावर भनेको h को भ्यालु चाहिएको छ। h को भ्यालु निकाल्नको लागि यहाँबाट x को भ्यालु ल्याएर यहाँ राख्दियो भने h को भ्यालु निकाल्न सजिलो हुन्छ हैन। त्यही कुरा गर्दिन सकिन्छ, अथवा यहाँबाट x को भ्यालु निकालेर यहाँ लगेर राख्दिनुस्, त्यो पनि गर्न मिल्छ। जुन गरे पनि भयो, मैले त्यही गरिदिरहेको छु। त्यसो भए यहाँबाट मैले यदि x को भ्यालु हेरे भने यो x उता जान्छ, √3 यता आएर डिभाइड भइदिन्छ। त्यसो भए h बाई √3 हुने भयो x को भ्यालु।
अब यो भ्यालु लगेर मैले यहाँ राखिदिन्छु। ठिक छ, त्यसो भए मेरो एच को भ्यालु त्यहाँबाट निकाल्न मिल्छ। एच इक्वल्स टु 500 प्लस एक्स को भ्यालु कति दिएको छ, एच बाई रुट 3, त्यसो भए एच बाई रुट 3 राखिदिए। अब यहाँबाट एच को भ्यालु तपाईहरुले सल्भ गर्नुस् त कति आउँछ, यसलाई लगेर उतातिर माइनस गर्नुस्, यता बाँकी रहन्छ 500, एच कमन लिनुस् अनि आन्सर निकाल्नुस् कति आउँछ, गर्नुस् त, गर्नुस् छिटो। पुकार शिवाकोटीले बी भनिराख्नु भएको छ। ओके, यो त आएर माइनस हुन्छ भने पछाडि एच कमन अनि रुट 3 भनेको रुट 3 माइनस 1 अनि रुट 3 त मल्टिप्लाई हुन्छ। ठिक छ, अप्सन बी नै हो। यो सबैले बुझ्नु भएको छ? यो बुझ्यो कि नै भन्नुस् है। यहाँबाट अब एच यता ल्याएर अब तपाईले कमन लिनुस् अनि एलसीएम लिए पछाडि यति आउनेछ 500 इन्टु रुट 3 बाई रुट 3 माइनस 1। सकिन्छ यो गर्न कि गरिदिनु पर्छ? मैले यसलाई इरेज गरेर यहाँ गरिदिरहेको छु। ल हेर्नुस्, यसलाई यता ल्याएर कमन लिनुस् त बाँकी रहन्छ के 1 माइनस 1 बाई रुट 3 हैन, र यता बाँकी रहने भनेको 500। यदि तपाईँ यहाँ एलसीएम लिनुहुन्छ भने रुट 3 भनेको एलसीएम हुन्छ रुट 3 माइनस 1 हुन्छ अनि यतातिर एच त छँदैछ इक्वल्स टु 500। अब यो रुट 3 मल्टिप्लाई गर्नुस्, रुट 3 माइनस 1 डिभाइड गर्नुस्, अप्सन बी आउनेछ। ठिक छ, यो इरेज गर्दिम। यो बुझ्नु भयो कि नै? ल मैले इरेज गरेँ। अर्को क्वेशन भनेको 4 नम्बरमा जाम। फ्रम टप अफ अ क्लिफ 25 मिटर हाई द एंगल अफ एलिवेशन अफ अ टावर इज फाउन्ड टू बी इक्वल टू द एंगल अफ डिप्रेसन अफ द फुट अफ द टावर, द हाइट अफ द टावर इज। यसलाई यदि मैले फिगर बनाए भने हेरौँ त, एउटा क्लिफ को 25 मिटर हाई रहेछ हैन, फ्रम द टप अफ अ क्लिफ। ल र एउटा यतातिर टावर पनि छ। यो भनेको क्लिफ मान्दिम र एउटा यतातिर तपाईलाई टावर दिएको छ। यसको हाइट भनेको 25 मिटर रहेछ रे। 25 मिटर को एउटा क्लिफ रहेछ। हाई द एंगल अफ एलिवेशन अफ अ टावर कहाँबाट हेर्दैछ, टपबाट हैन। त्यसो भए यसको टपबाट, क्लिफको टपबाट यदि कुनै टावरलाई हेरियो भने है, त्यसको अब टपलाई हेर्दाखेरि कति भइरहेछ, एंगल अफ एलिवेशन छ। एलिवेशन भन्छ नि माथितिर होला नि त, त्यही भएर यो यसको भन्दा ठुलो छ भनेर बुझियो। यहाँ मैले माथितिर हेर्दाखेरि त्यसै गरी टु बी इक्वल टु द एंगल अफ डिप्रेसन अफ द फुट अफ द टावर। अब यसलाई तलतिर हेर्दाखेरि अब यो भनेको त अर्थ नि भयो, दुवैको लेभल त सेम हुनुपर्छ हैन। त्यसो भए यो जुन दुईटा एंगल बनिरहेछ त्यो भनेको कहाँबाट, यो बिचको जुन हुन्छ नि, ल यसको रेफरेन्सबाट तपाईले दुईटा जुन एंगल दिएको छ, एउटा भनेको एंगल अफ एलिवेशन यो मानम थीटा छ भने एंगल अफ डिप्रेसन पनि कति छ, थीटा नै छ, सेम भन्दैछ। यहाँ पढ्नुस्, द टप अफ द क्लिफ हैन 25 मिटर हाई द एंगल अफ एलिवेशन अफ अ टावर इज फाउन्ड टू बी इक्वल टू द एंगल अफ डिप्रेसन अफ द फुट अफ द टावर हैन, द हाइट अफ द टावर। यो टावर को चाहिँ हाइट कति छ यो निकाल्नु पर्यो। h इक्वल्स टू वाट। अब ट्राई गर्नुस् त। कति हुन्छ? भन्नु पर्यो। यो क्लिफ को हाइट 25 मिटर छ। यसको टपबाट मैले टावरलाई हेरेँ, एंगल अफ एलिवेशन थीटा बन्ने भयो। यसको टावर को फुटलाई हेरेँ, एंगल अफ एलिवेशन डिप्रेसन त्यति नै बन्ने भयो। त दुईटै एंगल सेम छ। पुकार शिवाकोटीले 25 मिटर भनिराख्नु भएको छ।
ओके, अरू कसैले 25 मिटर कसरी हुन्छ पुकार? यहाँ अलिकति कमन सेन्सको पनि कुरो छ। यो चाहिँ 25 मिटर छ भने पछाडि यो त यसको भन्दा ठुलो छ त। 25 मिटर त हुने कुरै हुँदैन, यसको भन्दा ठुलो हुन्छ। 25 मिटर एन्सर त हुँदै हुँदैन नि। यति लेन्थ भनेको 25 हो, हामीले टोटल हाइट चाहिएको छ नि त। यो एउटा तपाईले एन्सर मैले भनेलाई, यो लेन्थ चाहिँ 25 रहेछ किनभने यो दुईटै सेम हो। पुकार शिवाकोटी 50 भनेर राख्नु भएको छ। अब अरू कसैले? 50 ठिक छ। हेरौँ कसरी। यो ग्राउन्डको लेन्थलाई एकछिनको लागि मैले x भनिदिएँ, त्यसो भए यहाँ पनि कति हुन्छ? x नै हुन्छ, यो लेन्थ पनि हैन, यो होरिजेन्टल लेन्थ पनि। त्यसो भए यो यदि तपाईले ट्रायंगलमा हेर्नुहुन्छ भने tan थीटाको भ्यालु कति हुन्छ? p/b भनेको 25/x 25/x र यो लेन्थलाई एकछिनको लागि y भनिदिउँ हैन। त्यसो भए यो ट्रायंगलमा पनि हेरौँ त tan थीटाको भ्यालु कति हुन्छ? tan थीटा इक्वल्स टु कति हुने भयो? y बाइ यो लेन्थ भनेको x, y बाइ x हुने भयो र tan थीटाको भ्यालु हामीले थाहा छ त 25/x छ भनेर। त्यसो भए इक्वल गरिदिउँ 25/x, x x काटिन्छ, बाँकी रहन्छ y को भ्यालु पनि कति आउने भयो? 25 नै आउने भयो। यो दुईटै लेन्थ सेम छ के। तपाईले कन्ग्रुएन्सीबाट पनि भन्न सक्नुहुन्छ हैन, यो दुईटै कन्ग्रुएन्ट ट्रायंगल छ भनेर। त्यही भएर यो दुईटै लेन्थ सेम हुन्छ, y र यो पनि 25 छ भने यो पनि 25 नै हुने भयो। त्यसो भए टोटल हाइट अफ द टावर भनेको त यो y + 25 पनि त कति हुन्छ? 50 हुने भयो। 25 + 25 भनेको 50। सबैले बुझ्नु भयो? कसैले केही प्रब्लम छ भने सोधिहाल्नुस् अहिले। रोहित बाइजुले पनि 50 भनिराख्नु भएको छ, ठिक छ। ल इरेज गर्छु। अर्को क्वेशन 5 नम्बर। Angle of depression from the top of a lighthouse of two boats are 45 degree and 30 degree. Angle of depression from the top of a lighthouse, एउटा कतै लाइट हाउस छ, त्यहाँबाट लाइट आइराखेको छ हैन। अब त्यहाँबाट हेर्दाखेरि एंगल अफ डिप्रेसन छ हैन। of two boats are 45 degree and 30 degree due east which are 60 meter apart, the height of the lighthouse is। यस्तो खाले क्वेशन त हामीले टावरको लागि एउटा गरिसकेको हो। ल हेरौँ, मानौँ यो भनेको हाम्रो लाइट हाउस हो। अब यहाँबाट पर यतातिर दुईटा बोट हेरेको छ। एउटा बोट भनेको मानौँ यो पोइन्टमा छ, अर्को बोट भनेको यो पोइन्टमा छ। अब एउटा बोटलाई हेर्दाखेरि एंगल अफ डिप्रेसन दिएको छ, अर्को बोटलाई हेर्दाखेरि एंगल अफ डिप्रेसन तपाईले दिएको छ। एंगल अफ डिप्रेसन भनेको अब यो लाइन अफ साइटबाट हेरिन्छ हैन। एउटाको एंगल अफ डिप्रेसन यो हो, अर्कोको एंगल अफ डिप्रेसन भनेको यो हो, ठीक छ। अब दुईटा एंगल कति कति छ? एउटा भनेको 45 डिग्री रहेछ, यसलाई हेर्दाखेरि 45 डिग्री बनाएको रहेछ, ठीक छ। र यसलाई हेर्दाखेरि यो पोइन्टलाई हेर्दाखेरि यो बोटलाई हेर्दाखेरि एंगल कति बनाएको रहेछ? 30 डिग्री बनाएको रहेछ। अब कसैले गल्तीले पनि यसलाई 45 डिग्री यसलाई 30 डिग्री नलेख्ने, यो फिगर हेरै थाहा हुन्छ यो ठुलो छ यो 45 हुन्छ, यो सानो छ यो 30 हुन्छ हैन। त्यहाँ भनेको अनुसारले पनि त्यही हो। दुईटा बोटलाई हेरेको छ, फर्स्ट बोटलाई 45 डिग्री, अर्को बोटलाई 30 डिग्री। ईस्टतिर भनेको छ मैले यतातिर बनाएको, अब त्यसै हिसाबले हैन। यो भनेको ईस्ट हुन्छ, यो भनेको वेस्ट हुन्छ, यो भनेको नर्थ हुन्छ, यो भनेको साउथ हुन्छ। लाइट हाउस हाम्रो यतातिर होला, यतातिर ईस्टतिर उसले दुईटा बोटलाई हेरेको रहेछ। एउटा बोट ए हो, अर्को बोट बी हो भन्न पाइयो, ठीक छ। द हाइट अफ द लाइट हाउस, यो लाइट हाउसको चाहिँ हाइट चाहिँ कति हुन्छ? एच को भ्यालु निकाल्नुस्। यस्तो खाले क्वेशन मैले भर्खरै गरेको थिएँ, गर्नुस् त फेरि। अब यो एंगल अफ डिप्रेसन दिएको छ भने हामीले यो एंगललाई यतातिर लेख्न मिल्छ 30 डिग्री। त्यसै गरी यो 45 डिग्री छ भने यो एंगललाई यतातिर लेख्न मिल्छ 45 डिग्री हैन। अल्टरनेट एंगल भन्छ क्या यसलाई हैन। अल्टरनेट एंगल दुईटै इक्वल हुन्छ प्यारलल लाइन्समा, यो दुईटै प्यारलल हो नि त। ल ट्राई गर्नुस् त कति आउँछ एच को भ्यालु। पुकार सुवाकोटीले ए भन्नु भएको छ, ठीक छ। अरु कसैले?
सजिलोको लागि यो लेन्थलाई एक्सनको लागि केही मानिदिनुहोस्। र एउटा अझै कुरा दिएको छ तपाईँलाई, यो दुईटा बोर्डको बिचको डिस्टेन्स कति छ? 60 छ। यो लेन्थ तपाईँलाई प्रोभाइडेड छ, चाहिन्छ त्यो। अरू कसैले? खै कसैले आज एन्सर भनेकै छैन त, पुकार र रोहित बाजु मात्रै हो भन्ने आज। एउटा शुभम प्रधानले सुरुमा भन्नुभएको थियो। सबैले भन्नु पर्यो, गर्नु पर्यो। हेरौँ त के गर्न सकिन्छ। पहिला चाहिँ मैले यो ट्रेङ्गलमा हेरेँ हैन, 45 डिग्री वालामा, त tan 45 भनेको कति हुन्छ? tan 45 भनेको 1 हो र tan 45 भनेको p/b भनेको h/x। यहाँबाट के देखिन्छ? यो x उतातिर मल्टिप्लाई हुन्छ त x = h आउने भयो अथवा h = x हुने भयो भन्न मिल्छ। ठिकै छ। अब यो ठुलो ट्रेङ्गलमा हेरौँ त, tan 30 को भ्यालु हेरौँ त कति आउँछ? tan 30 सरी tan 30 शुभम प्रधानले 5 को b भनिराख्नु भएको छ। ल हेरौँ कुन आउँछ। tan 30 भनेको कति हुन्छ? 1/√3 हुन्छ हैन, 1/√3 p/b। अब 30 को अगाडि भनेको p हुने भयो, h हुने भयो, b भनेको यो तलको अनुसार x + 60 हैन, x + 60। अब हामीले भ्यालु निकाल्नु पर्ने h हो, त्यसो भए x को भ्यालु रिप्लेस गर्दियौँ h ले। ठिकै छ। त्यसो भए यो x को सट्टामा मैले के लेख्दिए? h लेख्दिए हैन। अब भ्यालु निकाल्नु पर्यो त यसलाई उता मल्टिप्लाई गर्दै उसलाई उता मल्टिप्लाई गरिदिन्छु त कति आउँछ? h + 60 = h√3 हैन। त्यसो भए यसलाई ल्याएर यतातिर माइनस गरिदिनुस्। कति हुन्छ? h कमन भइदिन्छ, 1 - √3 हुन्छ, = 60। कति आउँछ त्यसो भए? यहाँ मिस्टेक भएको हो, h/h + 60 यो त नेगेटिभमा आउँछ त। h = x। यहाँ हेर्दाखेरि कति छ? p/b आन्सर h + 60। ए यो -60 हुन्छ नि त, बरु यसलाई उतातिर पठाएर माइनस गरेको ठिकै छ। मैले माइनस नै लेख्दिएँ त्यसो भए। ल त्यसो भए h को भ्यालु तपाईको 60/√3 - 1 हुन्छ हैन। अब अप्सनमा यस्तो कतै पनि छैन, त्यसो भए के गर्ने? रेसनलाइजेसन गर्नुपर्ने हुन्छ हैन। यतिसम्म बुझ्नु भएको छ कि नै सबैजनाले? यो भन्नुस् त, च्याटमा भन्नुस् त यति बुझ्यो कि बुझेन, अनि म इरेज गरेर यसलाई अझै सोल्भ गर्दिन्ला। सर हजुर भन्नुस्। यहाँ बत्ती पनि भएछ सर। के भयो? बत्ती नि भयो। ए अब के गर्नु मैले त? ल ल हुन्छ, भिडियो चाहिँ भिडियो मैले हालिदिन्छु, चिन्ता नगर। ल भिडियो मैले हालिदिन्छु। ल हेरौँ है, हाम्रो h को भ्यालु यति आइसकेको छ। वेलकम। ल h को भ्यालु आइसकेको छ। अब यसलाई सोल्भ गर्ने मात्रै हो। अब यस्तो खाली अप्सनमा छैन भने पछाडि हेर्नुस् त, रुट भनेको यहाँ त छ तर यसमा 30 छ, 60 छैन भने चाहिँ यो अप्सन त हुँदैन, सी र डी हैन। अब रेसनलाइजेसन गर्नु पर्यो। रेसनलाइजेसन कसरी गरिन्छ हैन? अब a + b को a - b गरेर गर्न सक्नुहुन्छ। त्यसो भए मैले इन्टु गर्छु यसैमा, यो इक्वल्स टु नगरेर यसैनिर गर्दिएँ मैले सिधै डाइरेक्टै, इन्टु √3 + 1 ले मल्टिप्लाई गरिदिउँ। हेरौँ त कति आउँछ त्यसो भए? 60 √3 + 1 माथि आउने भयो मल्टिप्लाई भएर, तलतिर के हुन्छ? a² - b² भनेको √3 को स्क्वायर भनेको 3 - 1 को स्क्वायर भनेको 1, त 3 - 1 भनेको 2 र 2 ले 60 मा डिभाइड हुँदाखेरि कति हुन्छ? 30 हुन्छ। त्यसो भए 30 टाइम्स √3 + 1, 30 टाइम्स √3 + 1 कसले भनेको थियो? पुकार शिवाकोटीले। अप्सन ए ठिक छ। शुभम प्रधानले मिस्टेक गर्नुभएको छ, यहाँ माइनस हैन प्लस आउँदो रहेछ। सबैले बुझेको हो? सबैले बुझेको हो यो?
च्याटमा भन्नुहोस् त छिटो। यदि कसैले केही प्रब्लम छ भने सोधिहाल्नुहोस्। कसैलाई केही प्रब्लम छ भने च्याटमा सोधिहाल्नुहोस्। बुझ्यो। तपाईले त अलरेडी गर्नु भएको छ पुकारले, त्यसो भए तपाईले त प्रब्लमै भएन नि। ल इरेज गरे। अर्को क्वेशन 6 नम्बर। The angle of elevation of the top of a tower at a point G on the ground is 30 degree. एउटा ग्राउन्डबाट कुनै टप अफ द टावरलाई हेर्दाखेरि एंगल अफ एलिवेशन कति बनाइरहेछ 30 डिग्री। On walking 20 meter towards the tower the angle of elevation becomes 60 degree. अब टावरतिर अझै नजिक गएर हेर्दाखेरि 60 डिग्री छ भने द हाइट अफ द टावर इज इक्वल टु। यस्तो खाले क्वेशन हामीले गरिसकेका छौं। फेरि अब एकचोटी अर्को क्वेशन आयो, ट्राई गर्नुस्। अब मानौं यहाँ टावर छ। अब यहाँबाट केही पर गएर एउटा कुनै पोइन्ट जी रहेछ। अझै हल्का टाढा बनाइदिन्छु म। ल यहाँ पोइन्ट मानौं जी छ। अब जी बाट यो टावरको टपमा हेर्दाखेरि एंगल अफ एलिवेशन कति छ तपाईलाई दिएको छ। सुरुमा कति बनाएको छ 30 डिग्री, त यो एंगल भनेको तपाईलाई 30 डिग्री दिएको छ। अब के गर्यो, अझै यसको नजिकमा गयो कति मिटर 20 मिटर। त्यसो भए 20 मिटर नजिकमा जाम टावरतिर, यो पोइन्ट मानौं। अब यो पोइन्ट भनेको मानौं एकछिनको लागि ल जी ड्याश रहेछ। यो पोइन्टबाट अब एंगल अफ एलिवेशन कति बनाइरहेछ 60 डिग्री। सबै क्वेशन लगल एउटै जस्तो आइरहेछ। अब यो 60 डिग्री छ भने पछाडी यो हाइट अफ द टावर भनेको कति छ निकाल्नु छिटो। यस्तो क्वेशन मलाई लाग्छ 3 वटा हामीले गरिसक्यौं। गर्नुस् कति हुन्छ। हाइट अफ द टावर निकाल्नुस् छिटो। कति हुन्छ पुगाट सुवाकोटी अप्सन डी 10√3 मिटर। ओके अरु कसैले हेरौं। अब धेरै गरिसके पछाडी त अब फास्टमा गर्दा हुन्छ होला। ल पहिला म यो सानोमा हेर्छु, यसलाई x मान दिए एकछिनको लागि। त्यसो भए tan 60 भनेको √3। शुभम प्रधान अप्सन डी ठिकै छ। tan 60 भनेको √3 हुन्छ र tan को भ्यालु भनेको p/b भनेपछि h/x हैन। म चाहिँ यहाँबाट x को भ्यालु निकाल्दिन्छु, कति हुन्छ h/√3 हुन्छ। ओके यो फर्स्ट ट्रायंगल भयो। अब यो ठुलो ट्रायंगलमा हेरौं त। यो एंगल भनेको 30 दिएको छ, tan 30 भनेको 1/√3 हुन्छ। तो 1/√3 इक्वल्स टू p/b भनेको h डिवाइडेड बाई b भनेको कति छ x प्लस 20 छ। यो लेन्थ भनेको टोटल भनेको x, किनभने हामी ठुलो ट्रायंगलमा हेर्दैछौं। त्यसो भए x प्लस 20 गर्नु पर्यो हैन। अब x को सट्टामा कति राख्दिने h/√3 राख्दिने, किनभने हामीले h को भ्यालु चाहिरहेछ नि त, त्यही भएर। ल त्यसो भए पहिला म यतातिर मल्टिप्लाई गर्दिन्छु, हल्का सजिलो हुन्छ होला। त x प्लस 20 इक्वल्स टू आउने भयो √3 टाइम्स h आउने भयो र x को भ्यालु मैले यहाँ अब राख्दिन्छु, कति छ h/√3। त्यसो भए h/√3 हुने भयो। अब यसलाई उतातिर पठाइदिउँ, 20 इक्वल्स टू कति आउने भयो h कमन लिम √3 माइनस 1/√3। अब यसलाई सोल्भ त गर्ने भने एलसीएम लिनुस्। तपाईको 3 माइनस 1 भनेको 2/√3 आउँछ, √3 यता मल्टिप्लाई हुन्छ, 2 ले डिवाइड भइदिन्छ। त्यसो भए 10√3 आउने भयो। ठीक छ, अप्सन डी। सबैले बुझ्नु भयो? पुकार शिवाकोटी र शुभम
प्रधान बाहेक अरू कसैलाई केही प्रब्लम छैन? यहाँ कमेन्ट गर्नु पर्यो क्या, च्याटमा भन्नु पर्यो बुझे कि बुझेन, र आफूले ट्राई पनि गर्नु पर्यो अरूले गरे जस्तो, अनि पढेको फाइदा हुन्छ नि। अब सिधै सुनेर त केही पनि हुँदैन, आफूले गर्नु पर्यो, अनि बुझियो कि बुझेन त्यो भन्नु पर्यो हैन। म सोध्छु एक एकजनालाई अहिले तपाईको एटेन्डेन्समा। ल लक्ष्मी सुनारले कति निकालेको एन्सर भन्नुस् त? तपाई माइक आफ्नो अन गर्नुस् र बोल्नुस्, अथवा यता च्याटमा भन्नुस्। लक्ष्मी अहिले छ कि नै, कि सिधै अब क्लास जोइन गर्यो अनि अर्कैतिर बसिरहेछ? त्यस्तै गरे जस्तो लाग्छ मलाई त अहिले तपाईहरुले। अरु रेनी श्रेष्ठ के छ? छैन। विरज थापा सर मैले डी को निकाले त भन्नु पर्यो। मैले क्वेशन लेख्दाखेरि हैन चार्टमा सबैजनाको आफ्नो एन्सर राख्नु पर्यो र क्वेशन मैले गरिसके पछाडी भन्नु पर्यो सर मैले बुझे। यदि केही किसिमको प्रब्लम छ भने भन्नु पर्यो, नत्र भने मैले कहिले कसरी बुझ्छु तपाईहरुले हेरिराख्नु भएको छ कि छैन, तपाईहरुले सुन्नु भएको छ कि छैन त्यो भन्नु पर्यो। पूर्णिमा दुलाल बुझिरहेछ सर, ठीक छ, त्यही कुरा भनिदिनु पर्यो के। ल मैले चाहिँ इरेज गरे। अर्को क्वेशन 7 नम्बर हेरौँ त। द अपर पार्ट अफ अ ट्री ब्रोकन बाई द विन्ड। अब एउटा ट्री छ हैन, अब विन्ड आयो त्यसले चाहिँ ब्रोक गरिदियो। मेक्स एन एंगल 30 डिग्री विथ द ग्राउन्ड एन्ड द डिस्टेंस फ्रम द रूट टू द पॉइंट वेयर द टप अफ द ट्री टचेस द ग्राउन्ड इज 10 मिटर। व्हाट वाज द हाइट अफ द ट्री। अब फिगर बनाउनुस् र सोल्भ गर्नुस्, अनि कति एन्सर हुन्छ भन्नुस्। गर्नुस् त। एउटा मानम ट्री छ, पहिला यत्रो थियो, विन्डले के गर्यो यसलाई ब्रोक गरिदियो, मानम यो पोइन्टमा ब्रोक भइदियो, त के हुन्छ। अब यो यतातिर कि यतातिर, अब विन्ड कतातिरबाट, विन्ड यतातिरबाट आएको छ भने यतातिर ढल्छ, यतातिरबाट आएको छ भने यतातिर ढल्छ हैन। ठिकै छ, मैले मान्दिए यतातिरबाट विन्ड आएको रहेछ। अब क्वेशनले के भनेछ, द अपर पार्ट अफ द ट्री ब्रोकन बाई द विन्ड मेक्स एन एंगल 30 डिग्री विथ द ग्राउन्ड हैन, एन्ड द डिस्टेंस फ्रम द रूट टू द पॉइंट वेयर द टप अफ द ट्री टचेज। अब ग्राउन्डमा टच गरेको छ, क्वेशनले नै भनेको छ, हेर्नुस् है। द डिस्टेंस फ्रम द रूट टू द पॉइंट वेयर द टप अफ द ट्री टचेज द ग्राउन्ड इज 10 मिटर। यो जुन ट्री छ यहाँबाट टुटेर हैन ब्रोक भएर यसले चाहिँ अब ग्राउन्डलाई टच गरेको छ। पहिला ग्राउन्ड बनाइदिउँ न त अर्को कलरले। ल यहाँ चाहिँ मानौँ ग्राउन्ड छ हाम्रो। अब यो ग्राउन्ड छ भने पछाडी यो चाहिँ यहाँबाट के गर्छ, ब्रोक भएर यतातिर कतै टच गर्ने भयो, ठीक छ। तपाईले एंगल अफ अपर कति एंगल बनाएको छ ग्राउन्डसँग त्यो पनि प्रोभाइडेड छ। अब हेर्नुस्, ब्रोक भइसके पछाडी यसले ग्राउन्डसँग एंगल बनाएको 30 डिग्री हामीले दिएको छ, ठीक छ। अब के भन्छ, यसको जुन डिस्टेंस छ 10 मिटर छ, कहाँबाट, रूट अफ द ट्री, यो ट्रीबाट जहाँ यसले चाहिँ अब टच गर्छ नि ग्राउन्डमा, यो डिस्टेंस तपाईले 10 मिटर चाहिँ दिएको छ। अब के भन्छ, व्हाट वाज द हाइट अफ द ट्री। अब खासमा यसको रियल हाइट भनेको कति थियो त्यो चाहिँ निकाल्नुस्। यो टोटल हाइट भनेको कति थियो सुरुमा, यो ब्रोक हुनुभन्दा अगाडि एच को भ्यालु चाहिँ कति छ गर्नुस्। यति भनेको छ क्वेशनले। उगाट शिवाकोटी अप्सन ए। ओके, अरु कसैले? हजुर, त्यो हाइट के त्यो ग्राउन्ड भनेको यतापट्टि खसेको हो कि कुन हो त्यो हेर्नुस् है।
यो ट्री छ टोटल हैन है, ए देखि सी सम्म ट्री थियो, ठीक छ। यताबाट विन्ड आयो, विन्डले गर्दाखेरि के हुन्छ, यो ब्रोक हुन्छ हैन, विन्डले गर्दाखेरि यो टुट्छ हैन। कुन पोइन्टबाट भाँचियो यो, मानौ कि यो पोइन्ट बी बाट भाँचियो, ठीक छ, ठीक छ। अब बी बाट भाँचिदाखेरि यो जुन लेन्थ छ यसको हैन, त्यति लेन्थ चाहिँ यहाँतिर तल आउँछ, हो कि नै, यही के हुन्छ, यसरी चाहिँ तल आउँछ, हो कि नै, त्यहाँ आएर यो ठोकिएको छ ग्राउन्डमा, बुझ्नुभयो? बुझे। ओके, त्यसो भए यो जुन लेन्थ छ नि, यो यही लेन्थ हो के, यही लेन्थ हो। यदि मैले यसलाई एल भने यो भनेको एल हो, यो लेन्थ, र यो लेन्थलाई एबी लेन्थलाई मैले एक्स भनिदियो, एक्स। भन्नुहोस्। त्यो लिङ्क भाँचेको त्यो भाग्छ के त्यो एच हुन्छ कि एक्स मान्ने? हेर्नुहोस्, तपाईँले जे पनि मान्न सक्नुहुन्छ। अहिले मैले फिगरमा के देखाएको छु भन्दाखेरि नि टोटल लेन्थलाई एच मानेको छु, ए देखि लिएर सी सम्मको हो। त्यसो भए ए देखि लिएर बी सम्मको माने एकछिनको लागि एक्स छ, बी देखि लिएर सी सम्मको माने वाई छ, त भाँचेको भनेको बीसी हो भने पछाडि यो पोइन्टलाई मान्दिउँ डी छ एकछिनको लागि, त्यसो भए यो बीडी भनेको कति हुन्छ, वाई हुन्छ, हो कि नै? किनभने भाँचेकै कुरो त यहाँ त लागेको छ नि त, यो त जस्ताको त्यस्तै छ, ठीक छ, ठीक छ। ओके, अब गर्नुहोस्, एक्स प्लस वाई को भ्यालु निकाल्नुहोस्। अब पूर्णिमा दुलालले ए भन्दै हुनुहुन्छ, पुकार सुवाकोटीले पनि ए भन्दै हुनुहुन्छ, ठिकै छ। अरू कसैले? भन्नुहोस्, गर्नुहोस्, कति हुन्छ? एक्स प्लस वाई को भ्यालु निकाल्नु पर्यो। हेरौँ के गर्न सकिन्छ। पहिला त यो सानो ट्रेङ्गल एबीडी अथवा डिएबी भनौँ, tan 30 को भ्यालु लेखौँ। tan 30 को भ्यालु कति हुन्छ, 1/√3, र tan भनेको त p बाई b हो। त्यसो भए p भनेको कति छ, x छ, र b भनेको कति छ, 10 छ। यहाँबाट यदि तपाईँले x को भ्यालु भन्नुहुन्छ भने कति आउँछ, 10 उता मल्टिप्लाई गरिदिन्छ, 10/√3 आउँछ। यो बुझिन्छ, यो बुझिन्छ कि नै? x भनेको 10/√3। अब हामीलाई y पनि चाहियो, किनभने x प्लस वाई निकाल्नु पर्ने छ। टोटल एच भनेको x प्लस वाई हो। y भनेको अब कसरी निकाल्न मिल्छ, यो राइट एङ्गल ट्रेङ्गलमा यो 90 हो, 90 को अगाडिको भनेको एच हुन्छ हैन। त्यसो भए वाई स्क्वायर इक्वल्स टु तपाईँले के भन्न सक्नुहुन्छ, पी स्क्वायर प्लस बी स्क्वायर भन्ने 30 को स्क्वायर प्लस यो भनेको एक्स को स्क्वायर भन्न सकिन्छ। एक्स भनेको कति छ, 10/√3, त्यसो भए 10/√3 को स्क्वायर भन्न मिल्छ हैन। अब यसलाई सोल्भ गर्नुहोस्, y को भ्यालु निकाल्नुहोस् र x को भ्यालु त तपाईँले थाहा छ, दुवैले जोड दिनुहोस्, एन्सर आउँछ। गर्नुहोस् छिटो, कति हुन्छ? हेरौँ त, यो भनेको 900 हुने भयो, यो भनेको तपाईँको 100/3 हुन्छ। अब यो एलसीएम लिँदाखेरि तपाईँको 3 ले मल्टिप्लाई हुँदाखेरि 27 हुन्छ, 2800/3 आउने भयो। त्यसो भए अनि y भनेको √2800/3 हुने भयो। त्यसो भए √2800/3, ठिक छ। अब दुईटैलाई जोड दिनुहोस्, त 10/√3 यहाँबाट पनि तपाईँले निकाल्न सक्नुहुन्छ, 10√3 आउँछ। र यो गरेको त ठिक छ नि है, मिस्टेक त छैन। यहाँ मैले मिस्टेक लेखिरहेको छु, यो 30 हैन 10 दिएको छ। कसैले बोल्न पनि बोल्दैनन् त। मिस्टेक भएको छ भने सिधै हेरिराख्ने हो र भन्नुपर्छ नि। ल हेर्नुहोस् त, यो 10 हो खासमा हैन, यो लेन्थ भनेको 10 दिएको थियो। त्यसो भए यो भनेको 100 हुन्छ, यो पनि तपाईँको 100 हुन्छ। 100 डिभाइड बाई कति छ तपाईँको 3 हुने भयो। त्यसो भए 400/3 आउने भयो हैन। यो एलसीएम लिनुहुन्छ भने 400/3 आउँछ। त्यसो भए यहाँ पनि अब यो भनेको 400/3 हुनुपर्छ। अब 400 को रुट गर्नु भनेको 20 हुन्छ, अनि यो भनेको √3 हुने भयो हैन। अब x र y दुटैलाई जोड दिनु पर्यो, त्यही एन्सर त हुन्छ नि हाम्रो हैन। किनभने यो जुन हाइट अफ द ट्री छ त्यो भनेको x हो र y दुटैको सम हो। त्यसो भए
एक्स प्लस वाई निकाल्नुहोस्। एक्स तपाईँले दिएको छ 10/√3, वाई तपाईँले थाहा छ 20/√3, दुवैलाई जोड्नु कति आउँछ 10 र 20 भनेको 30/√3 हैन, 30/√3 आउने भयो। अब के गर्नुहुन्छ √3 यसबाट निकाल्नुहोस् एउटा, अथवा √3 ले तलमाथि मल्टिप्लाई गरिदिनुहोस् हैन, के आउँछ तलतिर 3 आउँछ, 3 10 जा भनेको 30 भनेपछि आउने भनेको 10√3 आउँछ। यो रेसनलाइजेसन गर्न सक्नुहुन्छ कि 30 लाई 10 * √3 लेखेर √3 बाट काट्दिने, त बाँकी रहन्छ यति। ठीक छ, यो बुझ्नुभयो सबैले? यो बुझ्यो कि नै? सर ल ल इरेज गरे, अर्को क्वेसनमा जाम। इन अ रेक्टेंगल इफ द एंगल बिट्विन अ डायगोनल एंड अ साइड, एउटा रेक्टेंगल छ, त्यसो भए एउटा रेक्टेंगल पहिला बनाइदिन्छौँ। मानौँ यो एउटा रेक्टेंगल छ, ठीक छ। अब के भन्दैछ, इफ द एंगल बिट्विन अ डायगोनल एंड अ साइड, मानौँ एउटा साइड भनेको यो एबी र एउटा कुनै डायगोनल बनाउनु पर्यो। ल डायगोनल भनेको यो मानिदिए, हुन त यो पनि डायगोनल हो, तपाईले जुनसुकै लिन सक्नुहुन्छ। मैले एबी साइड लिएर एउटा डायगोनल भनेको यो एबीसीडी मानिदिउँ न। ल त एसी भनेको मेरो डायगोनल छ, यिनीहरु बीचको एंगल तपाईले दिएको छ, त्यो एंगल भनेको कति भन्दैछ 30 डिग्री छ रे, यो एंगल भनेको 30 डिग्री छ। द लेन्थ अफ द डायगोनल इज 6 सेन्टिमिटर, यो जुन एसी जुन तपाईको डायगोनल छ यसको लेन्थ भनेको कति छ 6 छ। द एरिया अफ द रेक्टेंगल कति हुन्छ, एबीसीडी यो जुन रेक्टेंगल छ त्यसको एरिया चाहिँ कति हुन्छ निकाल्नुस्। गर्नुस्। कति हुन्छ एट को बी पुकार छुवाकोटीले भन्दै हुनुहुन्छ। अरु ल हेरौँ, यदि यो ट्रायंगलमा एबीसी मा हेरे भने यो एंगलको अगाडि भनेको पी हुन्छ, 90 को अगाडिको एच भनिन्छ हैन, जुन बाँकी रहन्छ त्यसलाई बी भनिन्छ। अब एरिया अफ द रेक्टेंगल भनेको त तपाईको लेन्थ इन्टु ब्रेथ हो, भनेपछि एबी इन्टु बीसी गर्दा हुन्छ, भनेपछि बी इन्टु पी गर्दिदा हुन्छ। अब तपाईले बी कति हो पी कति हो त्यो चाहिँ कुरो निकाल्दिनु पर्यो, हो कि नै? त्यो निकाल्नको लागि हामीलाई यदि यो ट्रायंगलमा हेरौँ भने के छ, अब पी अथवा कुनै एउटा रिलेसन लिउँ न, पहिला पी वाला लिउँ त। पी निकाल्नको लागि एच त दिएको छ नि, एउटा थीटा दिएको छ, पी र एच को रिलेसन भनेको के हो sin थीटा हो। त्यसो भए पहिला मैले sin थीटा लिन्छु भनेको sin 30 भनेको p बाइ एच, त p एच हामीलाई कति दिएको छ 6 दिएको छ, र sin 30 भनेको कति हुन्छ 1/2 हुन्छ। त्यसो भए 2 3 जा भनेको 6 हुने भयो, p को भ्यालु कति आउँछ यहाँबाट 3 आउने भयो, p को भ्यालु तपाईको 3 आउने भयो। यो ठीक छ, यसमा कसैले प्रब्लम छ? अब यो b निकाल्नको लागि cos थीटा लियौं, त्यसो भए cos 30 डिग्री हैन, अथवा तपाईलाई यदि p थाहा छ h थाहा छ भने सिधै पाइथागोरस थ्योरमबाट ज्यादा पनि भयो, त्यसले गर्दिदा पनि हुन्छ। b बाइ h गर्दिए मैले
त्यसो भए b को भ्यालु कति छ हामीसँग थाहा छैन h हामीलाई दिएको छ 6 छ र cos 30 भनेको कति हुन्छ √3/2 हुन्छ त्यसो भए √3/2 लेखे यो 2 3 जा 6 गरिदिए b को भ्यालु तपाईको 3√3 आउने भयो 3√3 आउने भयो त्यसो भए b पनि आयो p पनि आयो एरिया कति छ b * p भनेको 3√3 * 3 भनेको कति आउँछ 9√3 भनेपछि अप्सन b यो बुझ्नु भएको छ बुझ्यो कि नहीं शुभम प्रधान बी ठीक छ ल इरेज गरे अर्को क्वेशन नंबर 9 हेरौं when the length of the shadow of pole is equal to the height of the pole then the elevation of source of light is कति हुन्छ यस्तो खाले क्वेशन त दुईटा हामीले गरिसकेका थियौं सुरुमै फर्स्ट क्वेशन र सेकेन्ड क्वेशन ट्राई गर्नुस् कति हुन्छ $45 पुकार शिवाकोटी 45 शुभम प्रधान ठीक छ यो क्वेशन हामीले गरिसकेका थियौं त्यस्तो खासै गाह्रो क्वेशन हैन एउटा कुनै सोर्स अफ लाइट छ मानौं त्यो सोर्स अफ लाइट भनेको यहाँ छ अब एउटा कुनै पोल छ अब यो पोलको टपमा यहाँबाट भनेपछि यो यसको पहिलाको हाइट यो हो त्यसको स्याडो भनेको मानौं x छ यो एंगल थीटा भनेको सोर्स को एलिभेसन हुने भयो अब tan थीटा लियो भने हामीलाई दिएको छ के भन्दाखेरि दुईटै इक्वल छ रे यो दुईटै इक्वल छ हैन यहाँ भन्दै छ नि इक्वल टु द हाइट अफ द पोल हाइट जति छ त्यति त्यसको स्याडो छ त x h हुने भयो tan थीटा भनेको p/b भनेको h/x गर्दिए र x र h दुईटै इक्वल छ कति हुन्छ 1 1 हुनको लागि थीटाको भ्यालु कति हुनु पर्छ 45 डिग्री त्यही भएर लक्ष्मी सुनारले पनि 45 भन्दै हुनुहुन्छ ठीक छ ल अप्सन बी हुने भयो यसलाई इरेज गर्दिए अर्को क्वेशन नम्बर 10 मा जाम यो ट्राई गर्नुस् त फ्रम द टप अफ अ लाइट हाउस 60 मिटर हाई एउटा लाइट हाउस छ जसको हाइट हामीले दिएको छ 60 मिटर with its base at sea level त्यसको बेस भनेको sea level मा छ the angle of depression of a boat is 15 degree the distance of the boat from the lighthouse is कति हुन्छ एउटा अब यो भनेको तपाईको यसको हाइट हामीले सोधेको छ कि डिस्टेन्स ठीक छ डिस्टेन्स सोधेको छ यसको हाइट हामीले दिएको छ 60 मिटर रहेछ ल अब यतातिर कुनै बोट छ मानौं यो बोट भनेको यहाँ रहेछ अब यो बोटलाई हेर्दाखेरि हैन एंगल अफ डिप्रेसन कति बनाएको रहेछ 15 डिग्री अब डिप्रेसन अफ एंगल हेर्दाखेरि यहाँबाट हेर्दै छ भनेपछि यो उसको एंगल अफ डिप्रेसन 15 डिग्री ठीक छ डिप्रेसन भनेको तलतिर हेरिन्छ त यो बोट यो लाइट हाउस बाट तलतिर बोटलाई हेर्दाखेरि एंगल अफ डिप्रेसन 15 डिग्री अब तपाईले सोधेको के हो यो कति डिस्टेन्स पर छ त यो डिस्टेन्सलाई मानौं x छ त्यसो भए x को भ्यालु कति हुन्छ निकाल्नुस् गर्नुस् त कति आउँछ प्रब्लम त के हुन्छ भन्दाखेरि नि यो 15 डिग्रीलाई त तपाईले यहाँ लेख्न सक्नुहुन्छ अल्टरनेट एंगल भनेर यसमा त कुनै किसिमको प्रब्लम छैन tan 15 को भ्यालु थाहा हुँदैन त्यहाँ चाहिँ प्रब्लम हुन्छ होला तपाईहरुलाई अब दिमाग लगाउनुस् tan 15 को भ्यालु चाहिँ कसरी राख्न सकिन्छ कंपाउंड फर्मुला त याद होला नि ल यदि मैले tan 15 को भ्यालु लेखे भने p/b थीटा भनेको p/b भनेको 60 बाइ यो भनेको x हैन यदि त हो x भनेको 60 बाइ tan 15 हो tan 15 को तै पनि अप्सनमा छैन त्यही भएर यो गाह्रो हुने भयो के क्वेशन tan 15 लाई निकाल्नको लागि तपाईले कंपाउंड फर्मुला लगाउन सक्नुहुन्छ के भन्दाखेरि नि दुईटा एंगल को सम अथवा माइनस गर्दिने पुकार शिवाकोटीले अप्सन बी भन्दै हुनुहुन्छ ठिकै छ अहिले हेरौँ ल कुन हो 15 निकाल्नको लागि अब तपाईले 45 माइनस 30 गरे पनि भयो 60 माइनस 45 गरे पनि भयो मैले 60 माइनस 45 युज गर्छु किनभने 45 मा tan 45 भनेको 1 हुन्छ र 60 मा √3 हुन्छ यदि मैले 30 गरेको भए 1/√3 आउँछ त्यो हल्का ज्या हुन्छ
त्यही भएर यो गरिदिएको इक्वल्स टु त यो छँदैछ मैले पहिला अहिले 10 को भ्यालु निकाल्दैछु 10 लाई मैले 60 - 45 त लेख्न पाइन्छ नि अब एउटा फर्मुला के छ tan a - b को फर्मुला भनेको tan a - tan b त्यसो भए tan 60 - tan 45 यसलाई फर्मुला नै लेखिदिउँ न ल tan a - tan b divided by 1 plus tan a into tan b यो हाम्रो फर्मुला tan a - b को शुभम प्रधानले अप्सन ए भन्दै हुनुहुन्छ पुकार शिवाकोटीले बी अब तपाईहरु नै फेरि चेक गर्नुस् कसको आन्सर ठीक छ tan a भनेको 60 भनेको कति हुन्छ √3 हुन्छ माइनस tan b भनेको 45 भनेको कति हुन्छ 1 हुन्छ 1 प्लस √3 इन्टु 1 आउने भयो √3 इन्टु 1 लाई मैले नलेखे पनि भयो त्यसो भए यति आउने भयो इक्वल्स टु कति छ यस tan 15 को भ्यालु कोसँग इक्वल छ 60/x सँग हामीले निकाल्नु पर्ने के x त्यसो भए यहाँबाट हेर्दाखेरि 60 टाइम्स यो उता गएर मल्टिप्लाई हुन्छ 1 प्लस √3 छैन √3 प्लस 1 मा देखिरहेछ त्यही भएर मैले यसलाई त्यसरी लेखिदिए 1 प्लस √3 लाई √3 प्लस 1 लेखिदिए तलतिर के आउँछ √3 माइनस 1 आउँछ अब यो कहाँ छ माथितिर हाम्रो आन्सरमा प्लस छ प्लस भनेको अप्सन बी मा छ 60 टाइम्स √3 प्लस 1 डिवाइडेड बाइ √3 माइनस 1 अप्सन बी हुन्छ पुकार सेवाकोटीले ठीक भन्नु भएको थियो के बुझिन्छ सजिलो क्वेशन थियो तर tan 15 को भ्यालु कसरी निकाल्ने यहाँ चाहिँ हामीले अलिकति गाह्रो गरेको थियो त त्यसको लागि तपाईले 45 - 30 गरेर पनि गर्दा हुन्छ नहुने हैन त्यहाँ हल्का एलसीएम लिएर काट्नु पर्ने हुन्छ त्यति मात्रै फरक हुन्छ ल त्यसो भए यसलाई इरेज गर्छु अर्को क्वेशनमा जान्छु 11 नम्बर यसलाई ट्राई गर्नुस् त The angle of elevation of the top of an unfinished tower. Tower अहिले बन्दै छ हैन अहिले बनिसकेको छैन. Tower at a point distance 120 meter from its base is 45 degree. 100 meter परबाट हेर्दाखेरि 45 degree बनाउँदै रहेछ angle of elevation. If the elevation of the top at the same point is to be 60 degree, अब angle भनेको बढ्यो भन्साठी टावर को लेन्थ चाहिँ बढेको होला. The tower must be raised to a height. कति हाइट सम्म त्यसको चाहिँ अहिलेको टावर छ मानम के भन्दाखेरि ल नि भएन अहिले यति छ टावर हैन अब 120 मिटर परबाट मैले चाहिँ यो टावरलाई हेरे हैन त्यसो भए एंगल अफ एलिभेसन अहिले कति बनाउँदै रहेछ त्यो हामीलाई प्रोवाइडेड छ 45 डिग्री अब के भयो भन्दाखेरि नि केही दिन पछाडी त्यो टावर त अहिले बन्दै छ नि अनफिनिश्ड भनेको छ अहिले बन्दै छ त्यो हैन अन्डर कन्स्ट्रक्सन छ अब के भयो भन्दाखेरि नि त्यही पोइन्टबाट मैले हेरे फेरि यो टावरको टपलाई तर के भयो अब एंगल बढ्यो अब यही पोइन्टबाट यही पोइन्टमा हेर्यो भने त 45 डिग्री नै आउनु पर्ने हो तर एंगल बढेको छ भनेको मतलब कि यो टावरको लेन्थ चाहिँ अहिले बढेको छ अहिले अझै बनिसक्यो हैन पहिले 2-4 तला होला अझै तला बनेको छ त्यहाँ टावर त्यसो भए अहिलेको जुन एंगल हुन्छ यो हुन्छ अब यो एंगल हामीलाई टोटल कति दिएको छ 60 डिग्री रहेछ हैन त्यसो भए अब यो टावर कुन हाइट सम्म बढेको रहेछ त यो टोटल हाइट तपाईले निकाल्दिनुस् कति हुन्छ गर्नुस्
एउटा अझै कुरो है, तपाईँले यो टोटल हाइट नसोधेर यहाँ के भने द टावर मस्ट बी रेज टु अ हाइट, तपाईँले कति चाहिँ हाइटले चाहिँ उसले बढेको छ यो हाइट चाहिँ खासमा सोधिएको छ। यहाँ एक्सको भेल्यु तपाईँले सोध्दैछ, यो हाइटलाई मैले एक्स माने भने यो बढेको हाइटलाई, टोटल हाइट त एच होला ठिकै छ, तर यो बढेको हाइट चाहिँ कति छ, कतिले चाहिँ रेज भयो त्यो चाहिँ निकाल्नको लागि भन्दैछ हामीलाई। पुकार शिवाकोटीले डी निकाल्नु भयो, अप्सन नन। मैले भनेको कुरो चाहिँ अल्टर भएर होला सायद, फेरि गर्नुहोस् त, यो कति बढेको छ त्यो हाइट चाहिँ निकाल्नुहोस्। अब यो चाहिँ एक्सको भेल्यु निकाल्नुहोस्। इलेभेन को बी, ठिक छ। अरु कसैले? ल हेरौँ त, यदि मैले यो सानो ट्रेङ्गलमा हेरेँ भने tan 45 भनेको 1 भनेको tan 45 भनेको p बाई b, यो लेन्थलाई एक्सको लागि y भनिदिउँ, त्यसो भए y बाई कति हुन्छ 120 हुन्छ। त्यसो भए y को भेल्यु कति आउने भयो 120 आउने भयो, यसमा कुनै प्रब्लम छैन। अब यदि मैले ठुलो ट्रेङ्गलमा हेरेँ भने यो एंगल कति छ 60 दिएको छ हामीलाई, त tan 60 भनेको कति √3, यो भनेको कति p बाई b, यो टोटल हाइट भनेको h डिभाइडेड बाई यो लेन्थ भनेको 120। त्यसो भए यहाँबाट तपाईले h को भेल्यु भन्न सक्नुहुन्छ 120 टाइम्स √3 हैन। यदि हामीले टोटल हाइट सोधेको भए त यही आन्सर हुन्थ्यो 120 √3, तर अहिले चाहिँ हामीले कतिले रेज भएको छ त्यो मात्रै सोधेको छ, त यो हाइट हामीले कति हुन्छ त्यो निकाल्नु पर्यो। अब यो हाइट भनेको कति हो, यो x भन्यो भने टोटलबाट यो y माइनस गरिदिनुस् हैन, टोटल भनेको h छ, यो तलको भनेको y हो, त रेज भएको यो चाहिँ हुने भयो। त्यसो भए यदि x मैले निकाले भने के हुन्छ h माइनस y हुन्छ, h भनेको हामीले दिएको छ 120 √3 भर्खर निकाल्यौं हामीले यहाँबाट हैन, माइनस y भनेको हामीले निकालेछौं 120, 120 दुईटैमा कमन देखे, कमन लिम, बाँकी रहन्छ के √3 माइनस 1, √3 माइनस 1, अप्सन बी छ। पुकार शिवाकोटीले ठिक भन्नुभएको छ। सबैले बुझ्नु भयो? केही प्रब्लम छ भने सोध्नुस्, नत्र भने भन्नुस् केही प्रब्लम छैन, अगाडि बढाउँला। ल ठिक छ, इरेज गरे। अर्को क्वेशन 12 नंबर। A person walking along a straight road towards a hill observes at 2 points distance √3 km the angles of elevation of the hill to be 30 degree and 60 degree, the height of the hill भनेको कति हुन्छ। यस्तो खाले क्वेशन पनि हामीले पहिला गरिसकेका छौं, 3-4 वटा क्वेशन। दुईटा पोइन्ट बीचको डिस्टेन्स दिएको छ, हाइट अफ द हिल, हाइट अफ द टावर, यस्तो खाले क्वेशन सोधिरहेछ। एउटा रोडमा हिँडिरहेछ एकजना मान्छे हैन, र यतातिर एउटा हिल छ, ठिकै छ। अब हिलको हाइट थाहा छैन, h होला। एउटा पोइन्टबाट हेर्दाखेरि उसले कति हेर्यो 30 डिग्री हेर्यो एंगल अफ एलिभेसन हैन। ल यो पोइन्टबाट उसले हेर्दाखेरि 30 डिग्री एंगल अफ एलिभेसन हेरिरहेछ हैन। एउटा अर्को पोइन्टबाट हेर्दाखेरि 60 डिग्री हेरिरहेछ। र यो दुईटा पोइन्ट बीचको डिस्टेन्स कति छ √3 किलोमिटरमा दिएको छ डिस्टेन्स तपाईले, ठिकै छ। अब यो दुईटा पोइन्टलाई मान्दिम एकछिनको लागि a छ, अर्को पोइन्ट भनेको b छ, यो पोइन्ट c छ र यो पोइन्ट d छ। त्यसो भए हाइट अफ द हिल भनेको कति हुन्छ, h को भेल्यु निकाल्नुस् कति हुन्छ। के एजुम गरिदिदा राम्रो, यो BC को लेन्थलाई x मान्दिनुस् हैन। अब यो सानो ट्रायंगलमा हेर्नुस् त,
tan 60 भनेको कति हुन्छ √3 p/b भनेको h डिभाइड बाइ b भनेको कति x त्यसो भए यहाँबाट हामीले x को भ्यालु भन्न मिल्छ h बाइ √3 हुँदै रहेछ ठीक छ h बाइ √3 हुँदै रहेछ अब यो ठुलो ट्रायंगलमा हेरौं ACD मा tan 30 भनेको कति हुन्छ 1/√3 इक्वल्स टु p/b p भनेको कति h b भनेको कति टोटल √3 प्लस x √3 प्लस x हुने हो अब यसलाई उता मल्टिप्लाई गरिदिनुस् यसलाई उता मल्टिप्लाई गरिदिनुस् कति आउँछ √3 प्लस x इक्वल्स टु तपाईको √3 टाइम्स h आउँछ हैन अब x को सट्टामा कति राख्दिनु पर्यो x को बेला हामीले निकाले छौं h बाइ √3 त्यसो भए x को सट्टामा मैले राख्दिए h बाइ √3 अब हेर्नुस् त √3 इक्वल्स टु कति आउँछ यो गएर उता माइनस हुन्छ h कमन लिए √3 माइनस 1 बाइ √3 हुन्छ यदि एलसीएम लिनुहुन्छ भने यो भनेको 3 माइनस 1 बाइ √3 हुन्छ त्यसो भए 3 यता गएर मल्टिप्लाई हुन्छ त 3 भइदिन्छ √3 मा √3 ले मल्टिप्लाई गर्दाखेरि 3 हुने हो र डिभाइड बाइ 3 माइनस 1 भनेको 2 त्यसो भए h को भ्यालु तपाईको आउने भयो 3 डिभाइडेड बाइ 2 भनेको कति हुन्छ 1.5 पनि दिएको हुन सक्थ्यो अहिले 3/2 नै दिएको छ अप्सन ए हुने हो यो बुझ्नु भयो ठीक छ शुभम प्रधान अप्सन ए 3/2 किलोमिटर सबै किलोमिटरमा थियो त्यही भएर आन्सर भनेको पनि किलोमिटरमा होला ल इरेज गर्छु अर्को क्वेशन 13 नम्बरमा हेरौं न त A man is standing on the 8-meter long shadow of a 6-meter long pole. If the length of the shadow is 2.4 meter, then the height of the man is कति हुन्छ गर्नुस् त अब के भन्दैछ भन्दाखेरि यहाँ एउटा भनेको पोल छ जसको लेन्थ चाहिँ खासमा कति हो 8 मिटर लङ स्याडो अफ 6 मिटर लङ पोल यो 6 मिटर को पोल रहेछ मानव लाइट यताबाट आइरहेछ हैन त्यसैले यसको स्याडो भनेको यहाँ बन्छ अब यो स्याडो को लेन्थ कति छ 8 मिटर रहेछ अनि म्यान कहाँ छ यसको स्याडो जहाँ छ त्यहाँ छ हैन त यहाँ त्यो म्यान हुने भो अब यसको स्याडो चाहिँ लेन्थ कति हुन्छ द लेन्थ अफ द स्याडो इज लेन्थ अफ द स्याडो तपाईले दिएको छ 2.4 मिटर दिएको छ यसको म्यान को चाहिँ हाइट चाहिँ तपाईले सोधिएको छ यो एज चाहिँ कति हुन्छ निकाल्नुस् यो हाइट निकाल्नु पर्यो जबकि तपाईले स्याडो प्रोवाइडेड छ गर्नुस् त सुरुमा हामीले एंगल अफ एलिवेशन अफ सन एंगल अफ एलिवेशन अफ मून एंगल अफ एलिवेशन अफ सोर्स अफ लाइट यस्तो खाले क्वेशनहरु गर्दै थियौं नि त के हुन्छ जुन लाइट आइराछ यससँग प्यारललमा जान्छ त यो जुन एंगलमा आउँछ त्यही एंगलमा यसलाई पनि लाइट आउँछ हैन त यो थीटा र यो थीटा दुईटै इक्वल हुन्छ यति मात्रै कन्सेप्ट अथवा दुईटै ट्रायंगललाई एउटै भित्र बनाइदिदा पनि हुन्छ ल अब एकदम सजिलो मानम यो भनेको तपाईको पोल हो हैन
र यो भनेको तपाईको यो पोलको साइड हो भनेको यो हुने भयो ठीक छ। यो भनेको तपाईको मान्छे छ, मान्छेको साइड हो भनेको यो हुने भयो ठीक छ। अब त सिधै तपाईले सिमिलर ट्रायंगलको प्रिन्सिपल लगाएर गर्दा पनि हुन्छ, अथवा यहाँबाट गरेको भए तपाईले थीटा थीटा भनेर tan थीटा को इक्वल गरेर यहाँको tan थीटा को इक्वल गरिदिनु, त्यति त हो नि, कुनै ठुलो कुरो हैन। गर्नुस् न कति आउँछ। पुकार सुवाकोटीले 1.8 मिटर, शुभम प्रधानले बी भन्दै हुन्छ 1.6 मिटर। फेरि पनि तपाई दुई जनामा कन्फ्युजन भएछ। ओके सोल्भ गरौँ। यदि मैले यो फिगरबाट हेरे भने tan थीटा भनेको p/b भनेको 6/8 हुन्छ। मैले tan थीटा लिँदै छु है दुईटैको लागि। एंगल अफ एलिवेशन अफ द सोर्स अफ द लाइट भनेको सेम हुन्छ, त्यही भएर यसको लागि 6/8 छ tan थीटा को भ्यालु, यसको लागि कति छ h/2.4 छ। अब यहाँबाट h निकाल्न मिल्यो, कति हुन्छ पहिला मैले यसलाई काट दिन खोजे, 2 3 जा 6, 2 4 जा भनेको 8 हुन्छ। त्यसो भए h को भ्यालु निकाल्यो भने यो 2.4 उता गएर मल्टिप्लाई हुन्छ, 3 * 2.4 डिभाइडेड बाइ कति छ हाम्रो 4 छ। अनि 4 6 जा भनेको 24 भनेपछि यो 0.6 आउँछ, 0.6 हो खासमा, यो 0.6 आउने भयो। त्यसो भए कति हुन्छ 0.6 * 3 भनेको 1.8 मिटर आउने भयो। 1.8 भनेको सी मा छ। पुकार शिवाकोटीले ठीक भन्नुभएको छ। यो बुझिएको हो? यो सबैले बुझ्नु भएको छ? एंगल अफ एलिवेशन सोर्स अफ द लाइट को सबैको लागि सेम हुन्छ स्याडो भन्दाखेरि। इरेज गरे। अर्को क्वेशन नम्बर 14 मा गए। के भन्छ, अ पोस्टर इज अन टप अफ अ बिल्डिङ। धेरै जसो हैन शहरहरुमा त अब पोस्टर लगाइन्छ नि त, अथवा पसलमा पनि लगाइन्छ, त्यस्तै कुरो। एउटा कुनै बिल्डिङ छ, अब यसमा चाहिँ टपमा चाहिँ एउटा पोस्टर छ, यो भनेको उसको पोस्टर होला हैन। त सिम्पली मैले यसरी देखाए, यति भनेको पोस्टर रहेछ ल। राजेश इज स्ट्यान्डिङ अन द ग्राउन्ड एट अ डिस्टेन्स 50 मिटर फ्रम द बिल्डिङ। अब कुनै मान्छे छ जसको नाम चाहिँ राजेश हो, त्यो भनेको बिल्डिङबाट 50 मिटर पर यहाँ चाहिँ उभिरहेछ हैन। द एंगल अफ एलिवेशन टु द टप अफ द पोस्टर एन्ड बटम अफ द पोस्टर आर 45 डिग्री एन्ड 30 डिग्री रेस्पेक्टिभली। व्हाट इज द हाइट अफ द पोस्टर। यो पोस्टरको हाइट मानौं कि h रहेछ। अब यसलाई टपमा हेर्दाखेरि एउटा एंगल बनाउने भयो राजेशले, अर्को फेरि यो पोस्टरको बटममा हेर्दाखेरि एउटा एंगल बनाउँछ, ठीक छ। त्यसो भए यो हाइट अफ द पोस्टर भनेको कति छ त्यो चाहिँ निकाल्नुस्। तपाईले यो दुटै एंगल दिएको छ, यो र यो। एउटा भनेको 30 छ, अर्को भनेको 45 छ। गर्नुस् कति हुन्छ। निकाल्नुस् त। कति हुन्छ
नन हाइट अफ द तपाईँको यो पोस्टर सोधिएको छ यति हाइट, यो टोटल हैन। हेरौँ, यदि यो ठुलो ट्रेङ्गलमा हेऱ्यो भने 45 डिग्री रहेछ हैन, त यो टोटल लेन्थलाई मैले x बनिदिए। त्यसो भए tan 45 भनेको 1 हो, 1 इक्वल्स टु p बाई v भनेको टोटल x बाई यो टोटल लेन्थ भनेको 50। यहाँबाट भन्न सक्नुहुन्छ x भनेको तपाईको कति आउँछ, 50 आउँदो रहेछ, किनभने यो 50 छ। ल अब यो सानो ट्रेङ्गलमा हेरौँ, यो लेन्थलाई x को लागि y भनिदिउँ, यो रातोलाई। त्यसो भए tan 30 भनेको कति हुन्छ, 1/√3, किनभने यो एंगल 30 डिग्री रहेछ नि त। p बाई v, p भनेको y अनि b भनेको 50। यहाँबाट तपाईले y को भ्यालु भन्न सक्नुहुन्छ 50/√3 हुँदो रहेछ। 14 को a पुकार शिवाकोटीले भन्दै हुन्छ, ठीक छ। ल त्यसो भए यो भनेको 50/√3 हो y को भ्यालु। हामीले चाहिएको यो h हो र h भनेको फिगरबाट हेर्नुस् त x - y हो। त्यसो भए x को भ्यालु पनि तपाईसँग छ, y को भ्यालु पनि छ। x कति छ हामीसँग, 50 छ, y कति छ हामीसँग, 50/√3 छ। त्यसो भए माइनस गर्नुस्, 50 दुईटैमा कमन देखे, 50 लाई कमन लिए अनि 1 - 1/√3 हुन्छ। 1 - 1/√3 एलसीएम लिनुहुन्छ भने यति आउँछ, √3 - 1/√3। त 50 टाइम्स √3 - 1/√3 भनेको यो हाइट अफ द पोस्टर रहेछ। बुझ्नुभयो सबैजनाले? लक्ष्मी सुनार ए, ठीक छ। इरेज गरे। अर्को क्वेशन 15 नम्बरमा जाम। गुडी वाज स्ट्यान्डिङ अन अ रोड नियर अ मल। एउटा कुनै मल छ हैन, त्यसैको नजिकमा कतैतिर उभिरहेछ। सी वाज 1000 मिटर अवे फ्रम द मल and able to see the top of the mall from the road in such a way that the top of the tree which is in between her and the mall was exactly in line of sight with the top of the mall. The tree height is 10 meter and it is 20 meter away from the goody. How tall is the mall? क्वेशन बुझ्नु भयो कि नै पहिला तपाईहरुले? क्वेशन एकदम राम्रो छ। क्वेशन बुझ्न सक्यो भने त गाह्रो त छैन। हेरौँ, यहाँ एउटा कुनै मल छ, यो ग्राउन्ड छ मान्दिम। यहाँ चाहिँ कुनै एउटा पर्सन जसको नाम गुडी भनिएको छ, मैले जी ले डिनोट गरे। यिनीहरुको बीचमा एउटा ट्री पनि छ, ठीक छ। के भन्दैछ, यो ट्री यसरी छ कि यसले जब यो टपमा हेर्छ नि यो मलको हैन, टपमा हेर्दाखेरि जुन लाइन अफ साइट बनिरहेछ, लाइन अफ साइट भनेको हेर्दाखेरि जुन लाइन बन्छ यो टपलाई, ठ्याक्कै त्यही लाइन अफ साइटमा यो ट्रीको टप पनि पर्दो रहेछ। यहाँ हेर्नुस्, 1000 सी वाज 1000 मिटर अवे फ्रम द मल। यहाँदेखि लिएर यो मलसम्मको डिस्टेन्स भनेको यसलाई एम भनिदिए, मल हुने भयो, यो ट्री भनिदिए टी हुने भयो, ठीक छ। यो भनेको 1000 मिटर डिस्टेन्स रहेछ। एबल टु सी द टप अफ द मल, यो टपलाई हेर्न सकिरहेछ। From the road in such a way that the top of the tree, यो जुन top of the tree छ, which is in between her and the mall, यो यसको र मलको बीचमा छ, was exactly in line of sight, यो जुन लाइन हेर्दै छ कसलाई, टप अफ द मललाई, त्यसैको एक्ज्याक्टली बीच पर्दो रहेछ भनेपछि यो पनि ठ्याक्कै त्यही लाइनमा पर्ने भयो। अब त क्वेशन सिम्पल हुने भयो। तपाईले सोधेको के हो, द ट्री हाइट इज 10 मिटर, यो ट्रीको हाइट पनि तपाईले दिएको छ 10 मिटर रहेछ। त्यसो भए एन्ड इट इज 20 मिटर अवे फ्रम द गुडी, यो जुन ट्री छ यो भनेको 20 मिटर पर छ भनेपछि जी देखि लिएर टी सम्मको दूरी भनेको 20 छ। हाउ टल इज द मल, यो मलको हाइट भनेको कति छ, एच भनिदिए। गर्नुस् कति हुन्छ। $495 मिटर, अप्सन डी पुकार शिवाकोटीले भन्दै हुनुहुन्छ। अरु कसैले? ल हेरौँ, यो त मैले सिमिलर ट्रायंगल हेरे, एउटा जीटी, यसलाई नाम दिइहालौँ न ए र यसलाई बी। जीएमए एउटा ट्रायंगल छ
अर्को भनेको जिटिबी एउटा ट्रायंगल छ, दुईटै के छ सिमिलर ट्रायंगल छ हैन। कसरी यो 90 यसमा पनि 90, यो एंगल दुईटैमा कमन छ, त्यसैले यो एंगल पनि सेम हुन्छ। तीनटा एंगल सेम भएपछि अथवा दुईटा एंगल सेम भएपछि अर्को त अटोमेटिक एंगल सेम हुन्छ हैन। त्यसैले हामी के भन्न सक्छौं सिमिलर ट्रायंगल छ। सिमिलर ट्रायंगलमा के हुन्छ साइडहरु प्रोपोर्सनल हुन्छ। त यो ठुलोको साइड भनेको h, त्यसैले त्यसैसँग सिमिलर भएको कुन हो 10 हो, त h/10 इक्वल्स टु यो ठुलोको पहिले लेखेको छु, त्यसैले ठुलोको यो साइड भनेको कति छ 1000, त्यसैले 1000 लेखे। अनि योसँग प्रोपोर्सनल कुन हुन्छ यो सानोको ट्रायंगलको 20, त्यसैले 20 गरे। ठीक छ। त्यसो भए 10 टु जा 20 र 2 ले यो काट्यो भने कति आउँछ 500 आउँछ। मैले त h को भ्यालु 500 निकाले, अप्सनमै देखिन त। ट्री हाइट इज 10 मिटर, h 10/20। ठीक छ त। तपाईहरुले कसरी 495 निकाल्नु भयो? बेस्ट अप्सन इज 495 सर। अब यहाँ अप्सन मिस्टेक भएको हो दिनमा हैन, तर त्यसै चाहिँ भन्दा एन्सर 500 नै हो। ठीक छ, एन्सर 500 नै हो। यो अप्सनलाई हामीले सच्याउनु पर्ने हुन्छ। ठीक छ, अथवा कुनै भ्यालुलाई हल्का चेन्ज गरिदिए हुन्थ्यो, अहिले त्यही भनौं। ठीक छ लक्ष्मी, 500 नै हुन्छ। मैले चाहिँ यो क्वेशनको अप्सनलाई सच्याइदिन गइरहेको छु, अप्सन डी लाई 500। ल त्यसो भए एन्सर भनेको अब हाम्रो डी हुने भयो हैन। सजिलो क्वेशन थियो हैन, तर यो क्वेशन एकदमै राम्रो थियो। एकदमै ठुलो क्वेशन छ, क्वेशन एकदमै सजिलो छ, बुझ्न सक्नु पर्यो फर्स्ट कुरो। ल इरेज गरे। अर्को क्वेशन 16 नम्बर। देयर इज अ ट्री बिट्विन हाउसेज अफ ए एन्ड बी। ए र बी दुईटा हाउस छ, तिनीहरुको बीचमा चाहिँ एउटा ट्री रहेछ। इफ द ट्री लिन्स अन एज हाउस, यदि त्यो ए तिर ढल्किन्छ भने, पहिला दुईटा घर भनौं, यो अलि राम्रै भएन। ल यहाँ एउटा ट्री छ, एउटा यतातिर घर छ, अर्को एउटा यतातिर घर छ। ठीक छ। इफ ए लिन्स अन इफ द ट्री लिन्स अन एज हाउस, द ट्री टप रेस्ट अन हिज विन्डो व्हिच इज 12 मिटर फ्रम ग्राउन्ड। ल हेरौं, अब यो ट्री को विन्डो भनेको मानौं यहाँ छ कतै हैन, यो भनेको यसको विन्डो हो। यदि यो ट्री यतातिर ढल्किन्छ भने ढल्केर यतातिर गयो, ल यो ए हाउस हो। ठीक छ। अब यसको विन्डोमा ढल्किँदाखेरि के छ, विन्डो भनेको 12 मिटर को हाइटमा रहेछ, त्यसैले तलबाट 12 मिटरमा छ। इफ द ट्री लिन्स अन बीज हाउस, द ट्री टप रेस्ट अन हिज विन्डो व्हिच इज 9 मिटर फ्रम द ग्राउन्ड। यसको विन्डो भनेको मानौं कि 9 मिटर माथि रहेछ। अब यो भनेको यतातिर लिङ्क गर्दो रहेछ। इफ द हाइट अफ द ट्री इज 15 मिटर, अब यो जुन ट्री छ यसको हाइट भनेको हामीले कति दिएको छ 15 मिटर रहेछ हैन। त्यसो भए व्हाट इज द डिस्टेंस बिट्विन ए एन्ड बी हाउस, ए र बी बीचको दूरी चाहिँ कति छ त, यो तपाईले डिस्टेंस निकाल्दिनु पर्यो। यहाँ बुझ्नुपर्ने कुरा एउटा के छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट, यो भनेको ट्री छ हैन, त्यसो भए यो ट्री र यो ट्री भनेको एउटै हैन र यही ट्री त यतातिर ढल्केको छ नि त। यसको लेन्थ पनि तपाईको 15 मिटर नै हुन्छ, यसको लेन्थ पनि तपाईको 15 मिटर नै हुन्छ, हो कि नै? किनभने यही ट्री भनेको यतातिर ढल्केको छ, यही ट्री भनेको यतातिर ढल्केको छ। अब तपाईले यो डिस्टेंस निकाल्नु पर्यो, गर्नुस् त कति हुन्छ। शुभम प्रधान 16 को ए 21 मिटर। अरु कसैले?
ल ठिक छ, हेरौँ कसरी गर्न सकिन्छ। यो ट्रायंगलमा हेर्नुहोस् त, यो 15 लेखेको त बुझ्नुभयो, यो तिनटै 15 नै हुन्छ। 21 मिटर पुकार शिवाकोटी, ठिक छ, 21 नै हुन्छ। यो ट्रायंगलमा हेर्नुहुन्छ, यसलाई x भनिदिउँ, यसलाई y भनिदिउँ, यो लेन्थलाई, यसलाई यो पोइन्टलाई c भनिदिउँ त AC को लेन्थ x हो र BC को लेन्थ y हो। लक्ष्मी सुनार ए, ठिक छ। कसरी हुन्छ यो ट्रायंगलमा हेर्ने, यो हाइपोटेनस हो र बाँकी भनेको b र p हुन्छ। त्यसो भए x भनेको यदि पाइथागोरस थ्योरम लगायो भने के हुन्छ, रुट अन्डर h को स्क्वायर भनेको 15 को स्क्वायर माइनस 12 को स्क्वायर, यो गर्नुहुन्छ भने तपाईको 81 आउँछ, 81 भनेको 9 हो। त्यसैगरी यदि यतातिर हेर्नुहुन्छ भने 15 को स्क्वायर माइनस 9 को स्क्वायर, त यो कति आउँछ तपाईको 12 आउँछ हैन, त यो 12 आउने भयो, यो 9 आउने भयो, दुईटैलाई जोड्दिनुस्, 9 प्लस 12 भनेको कति हुन्छ, 21 हुन्छ। त्यही त दुईटा बीचको डिस्टेन्स त हो नि। सजिलो क्वेशन छ, भाषा बुझ्न सक्नु पर्यो, क्वेशनले के भन्न खोजेको त्यति हो। ल इरेज गरे, अर्को क्वेशन 17 नम्बर। टू हाउसेज आर इन फ्रन्ट अफ इच अदर, दुईटा घर छ, दुवै भनेको एक अर्काको अपोजिटमा छ। बोथ ह्याभ चिम्नी अन देयर टप, हैन, त्यहाँबाट अब चिम्नी पनि छ हरेकको घरमा धुवा निस्किनको लागि, खाना पकाउँदाखेरि अथवा केही। ल यो एउटा घर हुने भयो, अर्को भनेको यो हुने भयो। द लाइन जोइनिङ द चिम्नी मेक्स एन एंगल 45 डिग्री विथ द ग्राउन्ड। अब कुनै एउटा ठुलो होला, कुनै एउटा सानो होला हैन। त्यसो भए यो जुन घर छ, ल मानौँ यो यसको भन्दा ठुलो छ, त यहाँबाट मैले यसरी जोड्दाखेरि यो दुईटाको चिम्नी भनेको, अब घरको हाइट भनेको मानौँ यहाँसम्म पुगेको छ, यसको घरको हाइट भनेको यहाँसम्म छ हैन, विथ चिम्नी, चिम्नी लगाएर यति हाइट छ, यसको यति हाइट छ। अब यसलाई जोड्दाखेरि ग्राउन्डसँगको एंगल जुन यसले बनाएको छ, यो भनेको हाम्रो ग्राउन्डसँग प्यारेलल हुने भयो। त्यसो भए यो जुन हाम्रो एंगल छ कति भन्दैछ, 45 डिग्री रहेछ, ठिक छ। विथ द ग्राउन्ड, हाउ फार द हाउसेज फ्रम इच अदर इफ one house is 25 मिटर एन्ड अदर इज 10 मिटर हाइट। अब भन्नुहोस् कुन चाहिँ 10 हुन्छ, कुन चाहिँ 25 हुन्छ। अब कोर्स सानोवाला चाहिँ 10 हुने भयो र यो ठुलोवाला मानेको छु, त्यसो भए यसको लेन्थ भनेको कति छ हामीलाई दिएको, 25 मिटर दिएको छ। ल त्यसो भए यो दुईटा घर बीचको डिस्टेन्स चाहिँ कति छ, हाउ फार, यो बीचको डिस्टेन्स चाहिँ कति छ निकाल्नुहोस्, कति हुन्छ। सजिलो क्वेशन छ। हाम्रो टाइम पनि सकिन लागेछ, यसलाई छिटो छिटो गरिदिनु पर्छ अब। सेभेन्टिन को डी, 15 मिटर पुकार शिवाकोटी, लक्ष्मी सुनार डी, सबैले डी भन्दै हुनुहुन्छ, ठिकै छ। कसरी भन्नुभयो एकचोटि हेर्दिउँ छिटो हैन। यो 10 छ, यो 25 छ भन्दाखेरि यो लेन्थ यदि निकाल्न मन लाग्यो भने कति हुन्छ, 25 माइनस 10 भनेको 15 मिटर हुन्छ। अनि यो 45 छ भने यो 10 45 भनेको 1 हो, त दुईटै इक्वल आउँछ, यो पनि 15 मिटर नै हुने भयो। 15 मिटर भनेको कहाँ छ, अप्सन डी मा छ। यो लेन्थ जति छ तलको लेन्थ पनि त्यही हुने हो, ठिक छ। इरेज गरे, अर्को क्वेशन 18 नम्बर। के भन्छ, राज स्ट्यान्ड्स इन अ कर्नर अफ हिज स्क्वायर फार्म, एउटा खेत छ हैन, स्क्वायर छ भने पछाडि यदि मैले फिगर बनाएँ भने यस्तो छ खेत हैन। अब के भन्छ, एउटा कुनै कर्नरमा छ राज हैन, मानम त्यो कुन कर्नरमा छ भन्दाखेरि यो कर्नरमा छ एकदिनको लागि। एंगल अफ एलिभेसन अफ अ स्क्वायर क्राउ प्लेस्ड इन डायगोनली अपोजिट कर्नर इज 60 डिग्री। अब यसको डायगोनली भनेको अपोजिट कर्नर भनेपछि यो हुने भयो। यहाँ चाहिँ एउटा स्क्वायर क्राउड राखिएको छ, यसरी चाहिँ डराउनको लागि रातिमा अथवा दिनमा हैन। ल त यहाँ चाहिँ एउटा अब राखिएको छ बनाएर, यसलाई हामी स्क्वायर क्राउड भन्छौँ। प्लेस्ड इन डायगोनली अपोजिट कर्नर इज 60 डिग्री। अब यहाँबाट उसले चाहिँ यो जुन स्क्वायर क्राउड छ यसको समथिङ हाइट हुन्छ नि त, यसले मैले अब फिगर बनाएँ, यो डायगोनलीलाई यतातिर मैले फिगर बनाइदिएँ। यहाँ चाहिँ राज छ र यहाँ चाहिँ स्क्वायर क्राउड छ। अब यसलाई हेर्दाखेरि उसले चाहिँ एंगल कति बनाएको रहेछ, 60 डिग्री बनाएको रहेछ, यो दिएको छ। ही स्टार्ट्स वाकिङ ब्याकवार्ड्स, अब यस पछाडि चाहिँ यतातिर आउन थाल्यो भने यदि मैले फिगरमा देखाएँ भने के हुन्छ,
ल यो फिगरमा देखायो भने यो हल्का यतातिर पछाडितिर आउन खोज्यो हैन, यहाँ देखाउन खोज्यो भने यतातिर छ। ल अब यहाँबाट हेर्दाखेरि के भन्दैछ, ब्याकवर्ड्स इन अ स्ट्रेट लाइन देन आफ्टर 80 फिट ही रियलाइज दैट एंगल अफ एलिवेशन अफ द स्क्वायर क्राउ नाउ इज 30 डिग्री। के भयो भन्दाखेरि नि अब यसले पछाडितिर आएर हेर्दाखेरि हैन एंगल अफ एलिवेशन त घट्छ, अब कति हुने भयो 30 हुने भयो, कति यतातिर आएको 30 80 फिट आएको रहेछ। त्यसो भए यो डिस्टेन्स हामीले दिएको छ 80 फिट छ भनेर। ल रियलाइज दैट देन व्हाट इज द एरिया अफ द फिल्ड, यो एरिया चाहिँ कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्यो। यो गर्नको लागि हामीले यो लेन्थ थाहा पाउनु पर्ने हुन्छ, एल स्क्वायर त हो नि, स्क्वायर भएपछि यो एल छ भने यो पनि एल छ भनेपछि एल स्क्वायर हुन्छ एरिया, त्यो प्रब्लम भएन। त्यो निकाल्नको लागि पहिला यो डायगोनल थाहा भइदियो भने सजिलो हुन्थ्यो हैन। यो डायगोनल भनेको अब डी भन्दिम त यो तपाईलाई डी छ, किनभने यसैले त हामी यो बनाएको नि, यो जति लेन्थ छ त्यही लेन्थलाई हामी यो बनाएको हैन, त यो हाम्रो डी हुने भयो। ठीक छ, यति छ भने पछाडि अब गर्नुपर्ने हुन्छ तपाईले यो लेन्थ पनि निकाल्नुस्, यो निकाल्नुस्, यो डी आउँछ। डी आइसके पछाडि यो फिगरबाट तपाईले हेर्न सक्नुहुन्छ एल स्क्वायर प्लस एल स्क्वायर भनेको डी स्क्वायर हुन्छ, त्यहाँबाट गर्न सक्नुहुन्छ। अथवा सिधै एरिया अफ यदि तपाईको डायगोनल थाहा छ स्क्वायरको भने पछाडि त्यसको एरिया भनेको 1/2 टाइम्स d1 इन्टु d2 भनेपछि सिधै डी स्क्वायर गर्दा हुन्छ, किनभने दुईटै भनेको सेम हुन्छ, त हाफ डी स्क्वायर गरे पनि हुन्छ यदि यो डी निकाल्न सक्नुहुन्छ भने पछाडि। यो क्वेशन पहिला तपाईले बुझ्नु भयो कि नै, मैले फिगर बनाएर त बुझाएको हो, अब कतिको बुझ्यो त्यो भन्नुस् पहिला। क्वेशन बुझ्नु भयो कि नै तपाईहरुले? भन्नुस् त, बुझिएको छ कि नै? यो पोइन्टबाट हेर्दाखेरि यो स्क्वायर क्राउलाई हैन एंगल भनेको 60 डिग्री बनाएको रहेछ। सर फेरि भन्दिनु ल, ठीक छ म फेरि भन्दैछु हेरौँ। एउटा कुनै स्क्वायर फार्म छ हैन, खेत छ, यस्तो हुने भयो। एउटा डायगोनलमा कोही बसिरहेछ, त्यसको नाम राज छ, अनि यसैसँग अपोजिट जुन डायगोनल छ यो कर्नरमा एउटा स्क्वायर क्राउ राखिएको छ। ठीक छ, यस्तो कुनै एउटा बनाएर राखिएको छ। अब यसको समथिङ हाइट हुन्छ, यहाँबाट हेर्दाखेरि मैले यो जुन डायगोनल छ नि यो डायगोनललाई यो बनाएको यो। अब यो डायगोनलको यो पोइन्टबाट हेर्दाखेरि यहाँ चाहिँ स्क्वायर क्राउ छ हैन, त यसलाई हेर्दाखेरि कति बनाउने भयो एंगल 60 डिग्री बनाउँदो रहेछ। अब यदि यो तल हल्का पछाडितिर ब्याकवर्ड गयो भने ही स्टार्ट्स वाकिङ ब्याकवर्ड्स इन अ स्ट्रेट लाइन, योसँग स्ट्रेट लाइनमै हैन पछाडितिर गयो भने यतातिर मैले ताने कति डिग्री एंगल बनाउँदो रहेछ 30 डिग्री। कति पछाडि गएको 80 फिट गएको छ, 80 फिट गएको छ, त्यसो भए एंगल अफ एलिवेशन 30 डिग्री रहेछ। त्यसो भए यो एरिया अफ द यो फार्म चाहिँ कति हुन्छ त्यो कुरा निकाल्नु पर्यो। यो फिल्डको चाहिँ एरिया कति छ, एरिया निकालौँला। पहिला यो फिगरमा मलाई यो डी को भ्यालु भन्नुस् त कति हुन्छ, त्यो निकाल्नको लागि केही भ्यालुहरु एजुम गर्दिम। यसलाई h भन्दिए मैले, यो जुन हाइट छ त्यसलाई h भन्दिम। त्यसो भए यो ट्रायंगलबाट तपाईले हेर्न सक्नुहुन्छ tan 60 भनेको h/d हो, र यो ट्रायंगलबाट तपाईले हेर्न सक्नुहुन्छ tan 30 भनेको h/80 + d हो। यहाँबाट तपाईको h र d को भ्यालु आउँछ, हामीले खासमा निकाल्नु पर्ने यसले d हो। त्यसो भए d को भ्यालु चाहिँ तपाईहरुले निकाल्नु होला। ठीक छ, d को भ्यालु चाहिँ तपाईहरुले निकाल्नु होला। अब यो d आइसके पछाडी हाम्रो एरिया अफ द यो जुन स्क्वायर छ त्यो कति हुन्छ त्यति त हो नि हैन। यो d को भ्यालु निकाल्नुस् त कति हुन्छ, गर्न सक्नुहुन्छ कि नै d को भ्यालु। यो आइसके पछाडी यदि कुनै स्क्वायर को डायगोनल थाहा छ भने एरिया सिम्पली आउँछ हाफ डी स्क्वायर गरेर। ठीक छ, हाफ डी स्क्वायर गरेर तपाईले एरिया भन्न सक्नुहुन्छ, र डी भनेको तपाईले दिएको छ यहाँबाट निकाल्न सक्नुहुन्छ, त्यो भ्यालु राख्दिनु। यो गर्नु होला, तपाईहरुको लागि जस्ट होमवर्क हुने भयो। यदि भएन भने तपाईहरुले मेसेन्जरमा पनि सोध्नु होला अथवा अर्को क्लासमा सोध्दा हुन्छ। ठीक छ, अहिले यसलाई मैले लिभ गर्दिए हुन्छ। ल यसलाई मैले इरेज गरे। अर्को क्वेशन 19 नम्बर। यो भनेको यस्तो खाले हामी क्वेशन गरिसकेका थियौं पहिला नै। स्याडो अफ अ म्यान इज 1/√3 टाइम्स द हाइट अफ द म्यान, व्हाट विल बी द सन्स एंगल अफ एलिवेशन। यस्तो खाले क्वेशन हामीले गरिसकेका छौं। एउटा अर्को 20 नम्बर क्वेशन हेरौं त। देयर इज अ टावर अफ 10 मिटर बिट्विन टु प्यारलल रोड्स हैन, दुईटा प्यारलल रोड रहेछ यस्तो। अब यिनीहरुको बीचमा के छ, एउटा टावर छ। The angles of the depression of the roads from the top of the tower, ल यो भनेको यता रोड गइराछ, एउटा यता रोड गइराछ, यिनीहरुको बीचको जुन टावर छ टावरलाई मैले यहाँ देखाए।
अब यहाँबाट टपबाट यो दुवै रोडतिर हेर्दाखेरि एंगल अफ डिप्रेसन जुन हुन्छ, डिप्रेसन भनेको यो एंगल एउटा एंगल र यताबाटको यो एंगल, एउटा भनेको 30 डिग्री रहेछ, अर्कोतिर हेर्दाखेरि एंगल अफ डिप्रेसन भनेको 45 डिग्री रहेछ। त्यसो भए हाउ फार द रोड्स फ्रम इच अदर, र यो टावरको जुन तपाईको हाइट दिएको छ कति छ 10 मिटर रहेछ। त्यसो भए यो 45 छ भने यो पनि 45 हुन्छ हैन। त्यसैगरी यो 30 छ भने यो पनि 30 हुन्छ अल्टरनेट एंगलबाट। त्यसो भए यो लेन्थ निकाल्न सक्नुहुन्छ, यो लेन्थ निकाल्न सक्नुहुन्छ, दुवैले जोड्दिनुस् के आउँछ, यो दुईटा बीचको दुईटा रोड बीचको चाहिँ डिस्टेन्स आउनेछ। सजिलो क्वेशन छ, गर्न सक्नुहुन्छ होला। यो बुझ्यो कि नै? शुभम प्रधानले सी भन्दै हुनुहुन्छ। हजुर हेलो हेलो के भन्दै थियो भन त फेरि। त बुझ्यो भनेको। ओ ठीक छ ल, यो सी भन्दै हुन्छ पुकार सुवाकोटीले, एन्सर निकाल्नु होला। यो भनेको त 10 नै आउँछ र यो भनेको तपाईको 10√3 होला, त्यही भएर अप्सन सी हुन्छ। ठीक छ, अप्सन सी नै हो। ल त्यसो भए आजको लागि हामीले गर्नुपर्ने क्वेशन यति नै थियो। मैले 20 वटा क्वेशन लिएर आएको थिएँ हैन। अब हेड दिएकोमा धेरै धेरै धन्यवाद हैन। र यो भिडियो भनेको मैले चाहिँ आज बेलुकासम्म युट्युबमा पनि हाल्दिनेछु, त्यहाँबाट पनि फेरि रिभाइज गर्न सक्नुहुनेछ, अथवा जसले मिस गरेको छ फेरि हेर्दा पनि हुन्छ। ल र आफ्नो साथीभाइहरूसँग पनि शेयर गरिदिनु होला त्यो भिडियोलाई, ताकि जो चाहिँ अब यो इन्स्टिट्युटमा पढिरहेछ त ठिकै छ, जो नपढेकोले पनि फाइदा हुने हो त्यसै हेर्दाखेरि। ल ह्याभ अ नाइस डे सबैजनालाई। मैले मिटिङ अब एन्ड गरेँ ल।